예수님이 십자가에 달려 돌아가신 이유는 र येशू क्रिस्ट चाहिँ र क्रुसमा टाँगेर मर्नुको कारण चाहिँ 철저히 성경도라는 거. अनि यो चाहिँ धर्मशास्त्र बाइबल अनुसार भएको 말씀들은 त्यसै कारण चाहिँ वचन अनुसार 예수님에 대해 기록된 것. अनि येशू क्रिस्टले यहाँ चाहिँ लेखेको अनुसार चाहिँ उहाँ चाहिँ झुन्याएको 그래서 목사님들이 찾아보셔야 돼요. 성경을. त्यसै कारण चाहिँ पास्टरज्यूहरूले चाहिँ यो खोजेर हेर्नुपर्छ 과연 성경에 예수님에 대한 관한 기록인지. त्यसै कारण चाहिँ साँच्चै येशू क्रिस्ट यहाँ के भन्छ वचन अनुसार लेखिएको कुराहरू पुरा भएको हो कि होइन भन्ने कुरा 아멘이시죠? आमेन हो कि होइन त 아멘 말씀을 전할 아멘, 아멘, 아멘. 말씀이 정확히 내 안에 들어야지 성도들에게 강력히 전할 수 있어요. अनिखेर चाहिँ र वचन चाहिँ हामीले हेरेर चाहिँ हृदयभित्र राख्नुपर्छ अनिखेर चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ हाम्रो विश्वासीहरूलाई दिन सकिन्छ हालेलुया 가지고 있어야지 이단들을 이길 수 있어요. त्यसै कारण चाहिँ वचन चाहिँ हामीले लिएर हिँड्यो भनेदेखि झुटो शिक्षालाई पनि हामीले के गर्न सकिन्छ त र हामीले चाहिँ जवाफ दिन सकिन्छ 그래서 목사님들은 말씀을 읽는 것, 듣는 것, 암송하는 것에 त्यसै कारण चाहिँ पास्टरज्यूहरूले चाहिँ र वचनलाई चाहिँ धेरै मनन गर्नुपर्छ 성도들에게 말씀을 읽게 하셔야 돼요. अनिखेर चाहिँ विश्वासीहरूलाई चाहिँ वचन धेरै पढाउनु पर्छ 그리고 말씀을 암송시켜야 돼요. अनि वचनलाई मनन गरेर कण्ठ गराउन लगाउनु पर्छ 그래서 성도들이 말씀을 가까이 하게 해야 돼요. अनि विश्वासीहरूलाई चाहिँ र वचन चाहिँ एकदम नजिकै ल्याउने राख्ने बनाउनु पर्छ 두 번째 제가 강의했던 두 번째 핵심이 무엇이냐? 두 번째 핵심. अनि र दोस्रो नम्बरमा मैले चाहिँ खेर चाहिँ र विषय बाँडेको चाहिँ के हो त भन्दाखेरि 부활하신 예수님은 र पुनरुत्थान हुने येशू ख्रीष्ट 말씀이시다. र वचन हुनुहुन्छ 천지를 창조하신 분이 누구시냐? अनिखेर चाहिँ सारा संसारलाई सृष्टि गर्नु चाहिँ को हुनुहुन्छ त 말씀이세요. वचन हुनुहुन्छ उहाँ वचन हुनुहुन्छ 그 말씀이 육신으로 오셨다라는 거, 이 땅에. वचन चाहिँ शरीरमा आउनुभयो उहाँले फेरि पहिलादेखि दोहोऱ्याउँदै हुनुहुन्छ है नसुन्नेहरूले फेरि सुन्नुहोस् 그 육체로 오신 분이 누구냐? 예수님이세요. अनिखेर चाहिँ शरीरमा आउने चाहिँ को हुनुहुन्छ भनेदेखि येशू ख्रीष्ट हुनुहुन्छ 그래서 예수님을 주로 모신다는 것은 अनिखेर येशू ख्रीष्टलाई चाहिँ मैले ग्रहण गर्नु भन्नेको चाहिँ 그래서 말씀을 내 안에 모시는 거예요. वचन चाहिँ अनिखेर मेरो हृदयभित्र र ग्रहण गरेको 세상을 무엇으로 창조하셨나요? अनि संसारलाई केले चाहिँ के सृष्टि गर्नुभयो त 말씀으로 창조하셨잖아요. अनिखेर चाहिँ वचनद्वारा उहाँले चाहिँ सृष्टि गर्नुभयो 그래서 부활하신 예수님을 내 마음에 주로 모실 때 अनि त्यसै कारण चाहिँ पुनरुत्थान हुने येशू ख्रीष्टलाई मैले चाहिँ मालिक भनेर ग्रहण गर्दाखेरि 우리에게 주신 축복이 무엇이냐? अब हामीलाई दिएको आशिष चाहिँ के हो त 말씀을 이루는 권세를 주셨다는 거예요. वचनलाई अनिखेर चाहिँ र प्रचार गर्ने अधिकार दिनुभयो हालेलुया 그래서 여러분들이 말씀을 선포할 때 अनि तपाईहरूले चाहिँ वचनलाई जब घोषणा गर्नुहुन्छ प्रचार गर्नुहुन्छ 하는 역사가 일어나는 거예요. अनि परमेश्वरको चाहिँ शक्ति त्यहाँ प्रकट हुँदछ हालेलुया 아픈 자들, 눌린 자들, 상한 자들 र त्यसै कारण चाहिँ र अनिखेर चाहिँ रोगी बिमारीहरू अनि कमजोरमा भएकाहरू अनि भूत प्रेत लागेकाहरू 담대히 선포하셔야 돼요. अनि घोषणा गरेर प्रार्थना गर्नुपर्छ हालेलुया 이제 아니하시고 त्यसै कारण चाहिँ र जब अनिखेर चाहिँ र प्रार्थना अधिकार लिएर प्रार्थना गर्छ 우리 모든 사람을 위하여 내어주신 이가
त्यसै कारण चाहिँ हामी सबै मानिसहरूको लागि चाहिँ उहाँ समर्पित हुनु कारण चाहिँ 어찌 그 아들과 함께 우리에게 모든 것을 좋은 것으로 주지 않겠느냐? अनिखेरि चाहिँ र उहाँले चाहिँ आफ्नो पुत्रसँग चाहिँ र असल असल कुराहरू सबै कुरा के हामीलाई दिनुहुन्न त? 말씀을 줘야 되는 거예요. हामीले चाहिँ वचन दिनुपर्छ। 우리 목사님에게 그 권세가 있어요. अनिखेरि चाहिँ र हामीले दिन सक्ने हाम्रो पास्टरज्यूहरूसँग त्यो अधिकार छ। 왜냐? र किनभने 회개하고 예수님을 주로 모실 때 जब पश्चाताप गरेर येशू ख्रीष्टलाई ग्रहण गरिन्छ 하나님의 자녀가 되는 권세를 주셨거든요. परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। 몇 장에 있어요? 요한복음 1장 12절 말씀이에요. अब कति पदमा छ त? यूहन्ना 1:12मा छ। 영접하는 자, र ग्रहण गर्ने व्यक्ति 그 이름을 믿는 자들에게 र त्यो नाउँलाई विश्वास गर्ने व्यक्तिहरूलाई 하나님의 자녀가 되는 권세를 주셨다. परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। 영접한다는 것은 그분을 र 모시는 ग्रहण गर्ने भनेको उहाँलाई चाहिँ स्वागत गर्ने हो। 내가 주인 되어 내 마음대로 살았던 내가 म आफै मालिक भएर मेरो मन परि जिएको म आफै 부활하신 예수님이 이제 나의 주인이십니다. पुरथान हुने परमेश्वर चाहिँ अब मेरो जीवनको मालिक हुनुहुन्छ। हालेलुया। 을 마음의 주님으로 모실 때 र जब हाम्रो हृदयमा चाहिँ मालिक भनेर हामीले चाहिँ स्वागत गरेर ग्रहण गर्छौं 당신만이 나의 왕이세요. अनि त्यसपछि चाहिँ हाम्रो जीवनको चाहिँ मालिक उहाँ चाहिँ राजा हुनुहुन्छ। 주님만이 나의 참신이세요. अनिखेरि चाहिँ उहाँ चाहिँ मेरो चाहिँ सम्पूर्ण हुनुहुन्छ। 부처님은 신이 아니에요. बुद्ध के भन्छ मेरो मालिक होइन। 오직 부활하신 예수님만이 우리의 참 주님이세요. अनिखेरि चाहिँ केवल पुरथान हुने परमेश्वर मात्रै मेरो जीवनको मालिक हो। आमेन। 예수 나의 마음의 주님으로 모시면 अनिखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ जब मेरो हृदयमा चाहिँ मेरो मालिक भनेर जब ग्रहण गरिन्छ 말씀이 내 안에서 역사하셔요. वचन चाहिँ मेरो जीवनमा चाहिँ र शक्ति प्रकट गर्दछ। हालेलुया। 예수님은 말씀이기 때문이에요. येशू ख्रीष्ट चाहिँ वचन भएको कारणले गर्दाखेरि हो। 천지를 창조하신 말씀. अनि सारा संसारलाई सृष्टि गर्ने वचन, 죽은 자를 살리시게 하는 그 말씀. अनि मरेको व्यक्तिहरूलाई चाहिँ जीवित बनाउने वचन, 귀신을 치유하시는 그 말씀. अनिखेरि चाहिँ भूत प्रेत पिचासलाई निकाल्ने वचन, 죽은 자를 살리시는 그 거룩한 말씀. अनिखेरि चाहिँ मृत्यु भएको मानिसलाई चाहिँ जीवित बनाउने त्यो पवित्र वचन, 그 말씀의 권세를 받는 거예요. अनिखेरि त्यो वचनको शक्ति पाउने हो। हालेलुया। 아들의 권세예요. अनि त्यो पुत्रको अधिकार हो। 바로 우리가 하나님의 아들의 권세가 회복된 거예요. अनिखेरि चाहिँ र हामी चाहिँ र परमेश्वरको पुत्रको अनिखेरि त्यो शक्ति चाहिँ हामीले सुधार पाएको। 그래서 여러분들이 전화로 त्यसै कारण चाहिँ तपाईले प्रार्थना के भन्छ फोन गरेर 기도해 주는 거예요. प्रार्थना गरिदिने हो फोन गरेर। 저도 오늘 3명 이상 전화를 했어요. आज पनि मैले बिहान र चाहिँ र 3 जना भन्दा बढीलाई मैले चाहिँ फोनबाट प्रार्थना गरिदिएँ। 부활하신 예수님이 당신의 주인이십니다. पुरथान हुने परमेश्वर चाहिँ तपाईको जीवनको मालिक हुनुहुन्छ भनेर। 예수님의 이름으로 일어서세요. येशूको नाउँमा तपाई उठ्नुहोस् भनेर। 예. जब यसरी घोषणा गरिन्छ 가 일어나는 거예요. अनि त्यो बिमारीहरू सबै उठ्दछ। हालेलुया। 왜 그럴까요? किन यस्तो हुन्छ त? 내 안에 계신 주님은 र म भित्र हुने चाहिँ मालिक चाहिँ प्रभु चाहिँ 온 우주를 창조하신 말씀이기 때문이에요. सारा ब्रह्माण्डलाई सृष्टि गर्ने मालिक भएको कारणले गर्दाखेरि हो। 그래서 우리 목사님들이
त्यसै कारण चाहिँ हाम्रो पास्टरज्यूहरू 하나님의 말씀을 가까이 둬야 돼. परमेश्वरको वचन चाहिँ एकदम अगाडि मुखको अगाडि राख्नुपर्छ हालेलुया 말씀에 생명을 걸어야 돼요. वचनमा चाहिँ हाम्रो जीवन समर्पित हुनुपर्छ हालेलुया 말씀을 믿음으로 선포할 때 वचन चाहिँ के चाहिँ विश्वासद्वारा घोषणा गर्दाखेरि 성령이 역사하는 거예요. पवित्र आत्माले शक्ति दिनुहुन्छ हालेलुया 왜 그럴까요? र किन त्यस्तो हुन्छ त 여러분들이 부활하신 예수님을 र तपाईहरुले चाहिँ र पुनरुत्थान हुने येशू ख्रीष्टलाई 십자가에 죽으시고 부활하신 예수님을 क्रुसमा तागेर मर्नु भइकन चाहिँ पुनरुत्थान हुने येशू ख्रीष्ट 내 마음의 주인으로 모셨거든요. मेरो हृदयमा चाहिँ मालिक भनेर ग्रहण गरेको कारणले गर्दाखेरि 정말 여러분들은 모셨나요? र के तपाईहरुले चाहिँ ग्रहण गरिसक्नु भयो 예수님이 정말 여러분들의 주인이세요? र के तपाईहरुको जीवनमा चाहिँ येशू मालिक हुनुहुन्छ 맞다면 아멘 좀 크게 해줍시다. हो भनेदेखि सबैले ठुलो स्वरले आमेन भन्नुस् आमेन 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 아멘, 아멘, 아멘. आमेन 너 정확히 인지시켜야 돼. अनिखेर चाहिँ र हामीले एकदम सही तरिकाले चाहिँ हामीले चाहिँ र बुझ्नुपर्छ 형제 자매들에게 र अनिखेर चाहिँ दाजुभाइ दिदीबहिनीलाई 너희 인생의 주인이 누구니? अनिखेर चाहिँ हाम्रो जीवनको मालिक को हो 정말 너희 인생의 주인이 누구야? तिम्रो जीवनको मालिक को हो 주님이세요. प्रभु हुनुहुन्छ भनेर 어떻게 너희 인생에 예수님이 주인 되어 주셨니? कसरी चाहिँ के तिम्रो जीवनमा चाहिँ र मालिक हुनुभयो त 예수님이 부활하셔서 나의 주인 되어 주셨어요. येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभइकन चाहिँ मेरो जीवनको मालिक हुनुभयो आमेन 그 부활하신 예수님이 너에게 어떤 구원을 주셨니? अनि त्यो पुनरुत्थान हुने परमेश्वर चाहिँ र तिम्रो जीवनमा चाहिँ कसरी मालिक हुनुभयो त 십자가에 피를 쏟으시면서 나의 모든 죄를 씻어 주셨어요. क्रुसमा ताग्नु भइकन मेरो सम्पूर्ण पाप चाहिँ र समाधान गरिदिनु भयो भनेर 마귀를 심판했어요. अनि शैतानलाई नष्ट गर्नुभयो 죄와 사망의 소리를 자유케 했어요. अनिखेर चाहिँ मृत्यु र अनिखेर नर्कलाई चाहिँ विजय गर्नुभयो हालेलुया 그걸 들어야 돼요, 목사님. अनि यो कुरा चाहिँ र उनीहरूलाई चाहिँ रोप्नुपर्छ भन्नुपर्छ 그럼 넌 도대체 어떻게 구원받니? त्यसो भए चाहिँ तिमीले चाहिँ कसरी चाहिँ मुक्ति पायौ त 아니 목사님 모르세요? 예수님을 주인으로 모시는 거예요. अनिखेर भन्छ नि अहो पास्टरजी तपाईलाई थाहा छैन र येशू ख्रीष्टलाई चाहिँ मालिक भएर चाहिँ ग्रहण गरेको कारणले हो 십자가에 죽으실 때 나의 모든 죄를 용서하신 예수님. अनिखेर चाहिँ क्रुसमा तागेर मर्नु भइकन मेरो सम्पूर्ण पापलाई चाहिँ क्षमा दिने येशू ख्रीष्ट 부활하실 때 나도 새롭게 새 생명을 주신 예수님. अनिखेर चाहिँ पुनरुत्थान हुने बेलामा म पनि र प्रभुसँगै चाहिँ र नयाँ भएर पुनरुत्थान हुनुहुने र गराउनु हुने येशू ख्रीष्ट 그 예수님이 나의 주인이세요. उहाँ येशू ख्रीष्ट चाहिँ मेरो जीवनको मालिक हुनुहुन्छ 나의 그리스도란 말이에요. अनिखेर चाहिँ त्यसै कारण चाहिँ म चाहिँ क्रिस्टलाई विश्वास गरेको कारण क्रिस्चियन हुँ 그 예수님을 고백하는 거예요. त्यो येशू ख्रीष्टलाई चाहिँ घोषणा गर्ने हो 아멘이죠? आमेन हो त आमेन 그것을 확증시켜야 돼요. अनि यो कुरालाई चाहिँ एकदम पूर्ण रूपले निश्चयता लिएर चाहिँ अझ उनीहरूलाई पनि त्यस्तै तरिकाले र रोप्नु पर्छ सुनाउनु पर्छ 너희 인생의 주인은 누구니? तिम्रो जीवनको मालिक चाहिँ को हो त 너희 참 주인이 누구야? अनि तिम्रो जीवनको मालिकको सिर्जनाले त्यो के भन्छ न्युज बन्द गरिदिनु त 죽음의 권세를 깨뜨리신 예수님이세요. अनिखेर चाहिँ र मृत्यु र नर्कलाई चाहिँ विजय गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ 부활하신 예수님이 나의 주님이세요. पुनरुत्थान हुने परमेश्वर चाहिँ मेरो जीवनको मालिक हुनुहुन्छ
담대히 선포할 때 성령이 역사하는 거예요. हो एकदम साहसका साथ अनि घोषणा गर्दाखेरि चाहिँ पवित्र आत्माले शक्ति दिनुहुन्छ हालेलुया 고백은 성령님이 내 마음 가운데 확신을 주셔요. हो अनि चाहिँ र अनि पवित्र आत्माले मेरो मनभित्र चाहिँ आत्मबल दिनुहुन्छ हालेलुया 맞아, 맞아. हो हो भनेर 그 부활하신 예수님이 너의 인생의 주인이야. हो त्यो जीवित परमेश्वर चाहिँ तिम्रो जीवनको चाहिँ मालिक हुनुहुन्छ पुनरुत्थानको परमेश्वर मालिक हुनुहुन्छ भनेर 내가 너의 인생에 अनि तिम्रो जीवनमा 사망의 음침한 골짜기를 다녀도 अब चाहिँ घोर अन्धकारमा हिँड्नु परे तापनि 해를 두려워하지 않을 것은 कुनै कुरामा पनि अनि चाहिँ डराउने छैन 내가 너와 함께 할 거야. र किनकि तिमीसँग म चाहिँ सधैँ साथ रहन्छु भनेर 임마누엘, र इम्मानुएल परमेश्वर 내가 너와 함께 하신다. र उहाँले भन्नुहुन्छ तिमीसँग म सधैँ साथ रहन्छु हालेलुया 함께 하실 거예요. अनि साँच्चै प्रभुले हामीलाई सँगै साथ दिनुहुन्छ होइन र 약속의 말씀을 붙들고 अनि चाहिँ र प्रतिज्ञाको वचन चाहिँ शक्तिशाली हुन्छ हालेलुया 하나님이 함께 하심을 경험해. त्यसै कारण चाहिँ र उहाँ चाहिँ हामी सँगै रहनुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्नुपर्छ 그것이 바로 어제 세 번째 맞죠? 세 번째 오. 강의였어요. अनि त्यसपछि चाहिँ र तेस्रो अनि फेरि वचन चाहिँ 3 नम्बरको वचन तेस्रो वचन है 그럼 र तेस्रो वचन 오늘 네 번째 र तेस्रो 4मा 네 번째 강의 फेरि उहाँले तेस्रो भन्नुभयो चौथो भन्नुभयो 네 번째 시간이 मुक्सा 네 번째 시간. ल अब चौथोमा समयमा 우리의 싸움은 영적 전쟁이다. र हाम्रो लडाई चाहिँ आत्मिक लडाई हो 그래서 마귀가요 예수님을 주로 모실 때 त्यसै कारण चाहिँ र शैतानले चाहिँ र जब हामीले परमेश्वरलाई ग्रहण गर्दाखेरि 많은 고난, 많은 어려움을 줘요. त्यसै कारण चाहिँ धेरै प्रकारको दुःख कष्टहरू हुन्छ 그래서 영적 전쟁에 승리할 수 있는 비결을 त्यसै कारण चाहिँ र आत्मिक लडाई चाहिँ हामी लड्नु पर्छ 그것이 에베소서 6장 10절이에요. एफिसीको 6 अध्यायको 10장 मुक्सानी 6장 10절. र एफिसी 6को 10 पद एफिसी 6को 10 पद र यहाँ भनेको छ एफिसी 10 को ल सबैले एकैसाथ पाठ गर्नेछौँ आउनुहोस् हामी एफिसी 6 को 10 पद अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो 11절. आमेन आमेन 마귀의 फेरि 10 पद र 11 पद र दियाबलसका र युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर 성경에 뭐라고 말씀하나요? 마귀의 강기를 대적하기 위하여서는 त्यस कारण चाहिँ यहाँ चाहिँ र दियाबलसका कार्यहरूलाई चाहिँ नष्ट गर्नको लागि 전신갑주를 입어야 돼. अनि हामीले हात हतियारलाई प्रयोग गर्नुपर्छ 12절. अब फेरि हामी 12 पदमा हामी हेर्नेछौँ 시작. 12 पद ल फेरि सुरु गर्नेछौँ किनभने र हामीहरूको युद्ध
र शरीर र रगतको विरोध होइन, तर र प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध र वर्तमानको अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका र दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। आमेन। Amen. 우리의 싸움은 आमेन। र हाम्रो लडाई 보여주는 것이 बक्सिङ 아니다. हान्दै हाम्रो लडाई चाहिँ देखाउने चाहिँ होइन, देखाउटी होइन। 이 싸움도 그냥 싸움하는 것이 아니에요. 목사님 이제 목소리 깨끗하게 잘 안 들려요. 왜냐하면 중간중간에 끊겨요. 아, 그러네요. 우리의 싸움은 हाम्रो लडाई चाहिँ 악한 영들과의 싸움이에요. हाम्रो चाहिँ र अन्धकारको शक्तिहरूको विरोधमा चाहिँ लडाई गर्ने हो। 마귀가 생각을 집어넣는 거예요. शैतानले चाहिँ हाम्रो दिमागमा चाहिँ विभिन्न त्यस्तो किसिमको चाहिँ समस्याहरू हालिदिन्छ, सोच विचार। 분노의 마음을 주고 उहाँको स्वरै राम अनि नराम्रो अन्य चाहिँ अन्धकारको कुराहरू हामीलाई दिन्छ, सोच विचार दिन्छ। 분란의 마음을 주고 목사님, 그거 마이크 한번 다시 한번 확인해 주실래요? 안 들려요? ए, स्वर सानो भयो, जोसै आएन। त्यही त स्वर पनि सानो, उहाँको आवाजै टुक्रा टुक्रा भएर आयो के। सुन्नेको छैन। 목사님 어저께 목소리 너무 좋은데 오늘 चाहिँ 목소리가 너무 약하고 또 이제 중간중간에 끊겨요. 제가 다시 한번 들어갔다 나올게요. 네네. 예. 인사 한번 합시다. 네네. 안녕하세요. 우हाँको विश्वासीहरू। 안녕하세요. 제가 나갔다 올게요. 네, 목사님. 기다릴게요. सबैले माइक खोलेर अगाडि बस्नुहोस्। हाम्रो पास्टर एलिशिवा कहाँ गएर आउनु भएको? घुम्दै रेली बजारतिर घुमेर आए क्या हो? आउनु भयो उहाँ। 들리나요? 따봉. 잘 들리나요? 잘 들려요? 그러면 잘 들려요, 목사님. 너무 중요하니까 할렐루야. 마귀가 하는 것 같아. 마귀가 맞아요. 아유. 마귀가 이 메시지 못 듣게 하려고. 맞아요. 할렐루야. 목사님들에게 필요한 말씀인 것 같아요, 지금. गुरुआमा म त आमेन, यहाँनिर आमेन। बच्चाहरूलाई उयो गर्दैछु है। 하나님 필요한 메시지를 주거든요. र परमेश्वरले हामीलाई चाहिँ एकदम आवश्यक वचनहरू दिने भएको कारणले गर्दाखेरि चाहिँ शैतानले विभिन्न बाधाहरू 하나님 ल्याउँछ। 우리에게 필요한 메시지를 전해주거든요. किनभने परमेश्वरले हामीलाई चाहिँ एकदम महत्त्वपूर्ण वचनहरू दिनु चाहनुहुन्छ। हालेलुया। 오늘 메시지가 र आजको मेसेज चाहिँ 목사님들에게 굉장히 필요한 메시지인가 봐요. अन्त चाहिँ हाम्रो पास्टरजीहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण वचन भएको कारणले 마귀가 गर्दाखेरि 방해하는 것 같아요. 못 듣게. शैतानले चाहिँ अनिखेर चाहिँ राम्रोसँग नसुनोस् भनेर चाहिँ अनिखेर यसरी चाहिँ बाधा गर्न 그러나 आइरहेको छ। 주님은 오늘 말씀하실 거예요. तैपनि प्रभुले हाम्रो बीचमा बोल्नुहुन्छ। आमेन। 오늘 메시지는 여러분들의 목회에 굉장히 중요한 메시지예요. आजको वचन चाहिँ तपाईहरुको सेवाकाई गर्ने बेलामा चाहिँ एकदम इम्पोर्टेन्ट वचन हो। 이 생각을 가지셔야 돼요. 우리의 싸움은 यो सोच विचार लिनुपर्छ किनभने हाम्रो लडाई चाहिँ 보여지는 것이 아니다. आँखाले देख्ने लडाई चाहिँ होइन। 보이는 것들이 아니에요.
हामीले आँखाले देख्ने लडाइँ चाहिँ कदापि होइन। 우리 눈으로 보이지 않은 영적 싸움이에요. हाम्रो आँखाले देख्न नसक्ने आत्मिक लडाइँ हो। हालेलुया। 마귀와의 싸움이에요. हाम्रो लडाइँ चाहिँ हो। हालेलुया। 그런 놀라운 기쁜 소식은 वचन सुन्न काम छैन। यो चाहिँ एकदम अचम्मको चाहिँ यो खुसीको कुरा चाहिँ न्युज चाहिँ बन्द गरिदिनुहोस् है, चेक गरेर। 예수님은 승리하셨다는 거예요. येशू क्रिस्ट चाहिँ विजय हुनुभएको। 그래서 승리하신 약속의 말씀을 딱 붙잡고 갈 때 जब अनि चाहिँ विजय भएको परमेश्वरको वचनलाई समातेर जब हामी जान्छौँ 우리 목사님들이 र हाम्रो पास्टरज्यूहरूले 와 하나님이 일하시네. वाउ प्रभुले काम गर्दै हुनुहुन्छ नि। 진짜 하나님이 살아계셔서 역사하시네. प्रभु चाहिँ साँच्चै जीवित भएर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ नि। 역사들을 경험해요. यो किसिमको चाहिँ शक्तिहरू चाहिँ हामीले देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। 그래서 예수를 주로 믿는 우리들에게 येशूलाई चाहिँ मालिक भनेर चाहिँ विश्वास गर्ने तपाईँ हामीले 제가 계속 강조하잖아요. अनि निरन्तर हामीले चाहिँ घोषणा गर्दै छौँ नि। 말씀을 주셨다고. परमेश्वरले हामीलाई वचन दिनुहुन्छ। 천지를 창조하신 하나님의 말씀이 내 안에 들어와서 अनि संसारलाई सृष्टि गर्ने वचन चाहिँ मेरो हृदयभित्र आएर 그 말씀에 순종할 때 역사가 일어납니다. वचनलाई एकदम आज्ञाकारी भएर नम्र हुन्छ। अनि त्यो वचनले चाहिँ काम गर्दछ। हालेलुया। 그래서 성도들이 영적으로 어려움을 당하고 अनि चाहिँ विश्वासीहरू चाहिँ आत्मामा चाहिँ एकदम धेरै प्रकारको समस्यामा जेलिएको हुन्छ। 질병의 고통을 당할 때 अनि चाहिँ रोग कष्टले चाहिँ शरीरलाई चाहिँ ग्रस्त बनाउँदा 아마 네팔 땅에도 부부가 결혼해서 이혼한 사람도 많을 거예요. अब थाहा छैन र नेपालमा पनि त्यसै चाहिँ र श्रीमान श्रीमती बिहा गरेर चाहिँ र समस्या भएर डिभोर्स गर्नेहरू धेरै होला। 다른 남자가 다른 여자를 만날 수도 있는 거예요. 그런 것들을 보게 될 거예요. 맞나요? किनभनेदेखि र अम्छम मानव त्यही कारण र केटाले पनि केटी बाहिर लिएर हिँड्ने र केटाले पनि बाहिर केटी लिएर हिँड्ने चाहिँ थुप्रो होला। 술도 엄청 먹을 거예요. रक्सी पनि धेरै खान्छ। 그것이 왜 그러느냐? 마귀가 생각 가운데 집어넣는 거예요. अनि यो किन त्यस्तो भयो त भन्दाखेरि चाहिँ शैतानले चाहिँ त्यो दिमागमा चाहिँ त्यस्तो किसिमको चाहिँ र सोच विचार हालिदिन्छ। 고통스럽지? कति कष्टमय हुन्छ होइन र। 술 마셔. 술. अनि त्यसपछि चाहिँ त्यो पिरलाई सहन नसकेर रक्सी पिउँछ। रक्सी 그리고 죽이고 멸망시켜요. अनि त्यसपछि एकदम असफल हुन्छ। 이 영적 전쟁을 정확히 인지해야 돼요. 아, 이거 영적 싸움이구나. अनि चाहिँ यो आत्मिक कुरालाई हामीले चाहिँ र देख्नुपर्छ। अनि त्यसपछि मात्रै हामीले आत्मिक लडाइँ गर्न सक्छौँ। 아, 이거 마귀 짓하는구나. यो चाहिँ शैतानले गरेको रहेछ भन्ने कुरा थाहा गर्नुपर्छ। 저 가정을 마귀가 깨려고 그러는구나. त्यो परिवारलाई चाहिँ शैतानले चाहिँ फुटाउन लागिरहेछ भनेर। 그래서 그런 가정 가운데 목사님들이 정확히 선포해야 돼요. अनि त्यस्तो परिवारभित्र चाहिँ पास्टरज्यूहरूले चाहिँ एकदम घोषणा गर्नुपर्छ। हालेलुया। 마귀 짓이야. यो चाहिँ शैतानको रणनीति हो। 예수님이 죽으시고 부활하셔서 너를 새롭게 하셨어. अनि येशू ख्रीष्ट पुनरुत्थान भइकन चाहिँ तिमीले चाहिँ नयाँ बनाउनु भएको छ भनेर 그거 믿음으로 선포해 주셔야 돼요. विश्वासले हामीले घोषणा गर्नुपर्छ। हालेलुया। 예수님 붙잡아야 돼. येशू ख्रीष्टलाई समात्नुपर्छ। 오직 예수님만이 소망이야. केवल येशू मात्रै र भरोसा हुनुहुन्छ। 선포할 때 흑암의 권세가 떠나는 거예요. जब हामी घोषणा गर्छौँ अनि चाहिँ अन्धकारको शक्ति हटेर जान्छ। हालेलुया। 왜냐하면 우리의 싸움은 र किनभनेदेखि हाम्रो लडाइँ चाहिँ 악한 영들과의 싸움이에요. र अन्धकारको शक्तिहरूको विरोधमा लड्ने लडाइँ हो। 아마 हालेलुया। 목사님들에게도 그런 두려움이 올 거예요. मलाई थाहा छैन तर तपाईहरुको जीवनमा पनि पास्टरज्यूहरूको जीवनमा पनि त्यस्तो डर त्रासहरू आउँदछ। 목회를 하다 보면 좋은 일만 있는 게 아니에요. सेवाकाई गर्ने बेलामा चाहिँ राम्रो कुरा मात्रै आउने होइन। 오히려 목사님들 마음에 두려움이 오고 हाम्रो पनि र पास्टरहरूको हृदयमा चाहिँ डर र त्रासहरू आउँदछ। 염려가 오고
अनिखेर चाहिँ एकदम फिक्री र पिरहरू आउँदछ 엄청난 죄의 유혹들이 와요. अनि एकदम अनिखेर त्यस्तो किसिमको चाहिँ र समस्याको कुराहरू धेरै आउँदछ 어떻게 이겨낼까요? कसरी जित्ने त त्यस भए 목사님도 어떻게 해야 될까요? अनि पास्टरज्यूहरू के गर्नुपर्छ त अब 정확히 선포해야 돼요. एकदम हामीले चाहिँ र सही तरिकाले हामीले घोषणा गर्नुपर्छ 죽으시고 부활하신 예수님은 अनिखेर चाहिँ मरेर चाहिँ बौरी उठ्ने पुनरुत्थानको परमेश्वर चाहिँ 내 삶의 주인이셔. मेरो जीवनको चाहिँ मालिक हुनुहुन्छ 생각을 주는 이 마귀야. अनि सोच विचारमा चाहिँ नराम्रो नेगेटिभ दिने चाहिँ शैतान हो 이제 너랑 상관없어. अनिखेर चाहिँ त्यो कुराले चाहिँ मतलब नगर्ने 꺼져. निस्केर जा भनेर 꺼져. र निस्केर जा भनेर 나는 예수님 것이야. म चाहिँ प्रभुको हुँ भनेर 이 믿음으로 선포하고 약속의 말씀을 붙잡는 거예요. अब यो विश्वासद्वारा चाहिँ घोषणा गरेर चाहिँ प्रतिज्ञा करार गरेको वचन चाहिँ समात्ने हो 여호와는 나의 목자시니 यहोवा चाहिँ मेरो गोठालो हुनुहुन्छ 내게 부족함이 없으리로다. मलाई कुनै कुराको घटी कमी अभाव हुँदैन 그가 나를 푸른 초장에 누이시며 उहाँले मलाई हरियो खड्कमा लेप्टाउनुहुन्छ 쉴만한 물가로 인도하시는구다. अनिखेर चाहिँ हरियो खड्कमा लेटाउनुहुन्छ 누가 우리를 그리스도의 사랑에서 끊으리요? कसले मलाई चाहिँ क्रिस्टको प्रेमबाट छुटकाउन सकिन्छ अलग गर्न सक्छ त 환란이나 기근이나 कुनै पनि अनिकालले कुनै पनि विनाशले 혁신이나 위험이나 कुनै पनि के भन्छ र डरले कुनै पनि त्रासले 끊을 수 없어. र कुनै कुराले पनि मलाई अलग गर्न सक्दैन 그리스도 예수의 사랑이 र ख्रिस्ट येशूको प्रेम 넉넉히 이기게 하신다. एकदम हामीले चाहिँ प्रशस्त मात्रामा विजय गर्न सक्छौं 그 약속의 말씀을 붙잡고 선포하는 거예요. त्यो अनि प्रतिज्ञाको वचनलाई समातेर अनिखेर घोषणा गर्ने हो हालेलुया 선포할 때 어둠이 떠나요. जब हामी घोषणा गर्छौं अनि अन्धकारको शक्तिहरू हटेर जान्छ हालेलुया 그 믿음을 가지셔야 돼요, 목사님들. त्यो विश्वास चाहिँ लिनुपर्छ हाम्रो पास्टरज्यूहरूले आमेन 악한 생각을 붙잡다 보면 अनिखेर दुष्ट कुराहरूले चाहिँ हामीलाई चाहिँ सोच विचारमा चाहिँ समात्दाखेरि 그것이 중독이 돼요. अनिखेर चाहिँ अनि एकदम डिप्रेसनमा जाँदछ 항상 두려움에 떨고 있어요. 두려움에 떨어요. सधैँ अनिखेर चाहिँ डर र त्रासमा चाहिँ एकदम डराइरहेको हुन्छ 그러나 부활하신 예수님을 만난 우리들은 त्यसै कारण चाहिँ र पुनरुत्थान हुने येशू ख्रीष्टलाई भेटेको तपाईँ हामीले 예수님이 나의 주인이야. र येशू मेरो मालिक हुनुहुन्छ 마귀야 떠나. र शैतान भाग 예수님의 피가 나를 깨끗하게 했어. येशूको रगतले मलाई शुद्ध र पवित्र गरिसक्यो 로마서 8장 1절에 र रोमी 8को 1मा 예수 안에 있는 자에게는 र येशू भित्र रहने हुनेहरू चाहिँ 결코 정죄함이 없어. अनिखेर चाहिँ कुनै कुरा पनि डर मान्नु पर्दैन 예수 안에 있는 생명의 성령의 법이 र येशू भित्र चाहिँ जीवनको शक्तिले 죄와 사망의 법의 소리를 자유케 했어. अनिखेर चाहिँ पाप र अनिखेर चाहिँ व्यवस्थालाई चाहिँ स्वतन्त्र गरिसक्यो 할렐루야. हालेलुया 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 जब हामी यसरी घोषणा गर्छौं 천국을 경험하는 거예요. अनिखेर चाहिँ हामी स्वर्गको हामी चाहिँ अनुभव गर्न सक्छौं 성도들에게 이 믿음을 전해야 돼요. अनि विश्वासीहरूलाई चाहिँ यो विश्वास चाहिँ अनिखेर चाहिँ प्रचार गर्नुपर्छ 왜냐 우리의 씨름은 우리의 싸움은 किनभनेदेखि हाम्रो लडाई चाहिँ 악한 영들과의 상대함이다. अनिखेर चाहिँ एकदम दुष्टहरूको विरोधमा हो 그래서 에베소서 6장 13절은 말씀이에요. अनिखेर चाहिँ र एफिसी 6को र 13मा 하나님의 전신 갑주를 입어야 돼. अनि परमेश्वरको हात हतियार चाहिँ उठाउनु पर्छ हालेलुया 이는 악한 날에 너희가 능히 대적하고 किनभने चाहिँ र दुष्टहरूले चाहिँ तिमीलाई चाहिँ विरोध गर्दछ 모든 일을 행한 후에 서기야 합니다. अनिखेर चाहिँ र सबै काम चाहिँ गरेर चाहिँ खडा हुन सक्ने चाहिँ हुनुपर्छ हालेलुया 그래서 목사님들은
त्यसै कारण चाहिँ पास्टरज्यूहरू 성령으로 충만해야 돼요. पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। आमेन। 성도들이 벌벌 떨고 있어도 त्यसै कारण चाहिँ र के भन्छ विश्वासीहरू पनि थरर कामिरहेछ भन्ने 3대이 충만하셔야 돼요. अनिखेर एकदम पवित्र आत्माले भरिनुपर्छ। 물질이 어려움이 와도 अनिखेर चाहिँ आर्थिकमा चाहिँ अनिखेर चाहिँ दुःख भए तापनि आर्थिकमा 무서워요. दुःख भए तापनि 어려움이 와도 र गाह्रो अवस्थामा पनि 물질이 벌벌 떨 필요 없어요. अनिखेर त्यसपछि चाहिँ र पैसा छैन आर्थिकमा कमजोर छ भनेर चाहिँ एकदम थरर भएर चाहिँ डराउनु हुँदैन। 모든 것을 말씀으로 창조하신 하나님을 믿을 때 संसारलाई सृष्टि गर्ने चाहिँ र परमेश्वरलाई विश्वास गर्ने बेलामा 하나님이 함께 하심을 경험해야 돼요. अनि परमेश्वर सँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। 그래서 첫 번째 가져야 될 거. अनि पहिलोचोटि 1 नम्बरमा लिनुपर्ने कुरा चाहिँ 14절 말씀이에요. र 14 नम्बरको वचन हो। 읽어보세요. ल सबैले पढौँ है त। र एफिसी 6:14 है। यसै कारण र आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खरा हो। 아멘. 진리로 허리띠를 딱 매야 돼요. सत्यले चाहिँ कम्मरमा कस्नुपर्छ। हालेलुया। 부활하신 예수님이 나의 인생의 주인이시다. अनि पुनरुत्थान हुने परमेश्वर चाहिँ मेरो जीवनको मालिक हुनुहुन्छ भनेर 변하지 않는 진리. कहिले पनि चाहिँ परिवर्तन नहुने सत्य। 부활하신 예수님만이 참 신이시다. पुनरुत्थान हुनुहुने परमेश्वरमा चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर 우리의 주인이시다. र हाम्रो मालिक भनेर 진리띠를 딱 매야 돼요. अनिखेर यो चाहिँ सत्यको वचन चाहिँ एकदम कम्मरमा तनक्क कसनुपर्छ। 그리고 의의 오신경을 붙여야 돼요. 이 심장을 방어할 수 있는 의의 오신경. अनि धार्मिकताको छाता पाता अनिखेर चाहिँ हामीले चाहिँ लगाउनु पर्छ धार्मिकताको। 이 심장에 화살이 들어가면 죽잖아요. किनभनेदेखि अब यो छातीमा चाहिँ र अनिखेर बाण लगायो भने मर्छ नि त। त्यही भएर 심장은 무엇인가요? अनिखेर चाहिँ हाम्रो हृदय भनेको चाहिँ के हो त? 우리의 가슴을 뛰게 하는 거예요. हाम्रो हृदयलाई चाहिँ एकदम हाम्रो चाहिँ के भन्छ उ गर्ने हो, उपार्ने चलाउने हो र त्यो चलाउने हो। 비전을 주는 것이에요. हाम्रो भिजन दिने दर्शन दिने हो। 마귀가 우리의 열정을 앗아가요. किनभनेदेखि र शैतानले चाहिँ हाम्रो भिजन दर्शनलाई चाहिँ खोसेर लान्छ। 너는 안 될 거야. तँ चाहिँ हुँदैन। 너는 무너질 거야. तँ चाहिँ भत्किन्छस्। 너 이렇게 살다가 죽을 거야. तँ चाहिँ यसरी चाहिँ बाँचेर मर्छस्। 끊임없이 불화살을 막 쏘요. 우리의 심장 안에 막 쏘아요. अनि त्यसले चाहिँ निरन्तर त्यसले चाहिँ बाँधले हाने गर्छ। किनभनेदेखि हामीलाई उठ्न दिँदैन। 그러나 우리의 목사님 의의 오신경을 가져야 돼요. त्यसै कारण चाहिँ हाम्रो पास्टरज्यूहरूले चाहिँ विश्वासको छाती पाता लगाउनु पर्छ। 아니야. होइन। 예수님의 피로 र येशूको रगतले 나를 깨끗하게 하셨어. र मलाई एकदम सफा गरिसक्यो। 날 하나님의 자녀로 만들어 주셨어. र म चाहिँ परमेश्वरको सन्तान भइसकेँ। 다시 땅을 다스리고 정복하는 은혜를 주셨어. अब चाहिँ सम्पूर्ण कुरा चाहिँ र पृथ्वी र स्वर्गको सबै कुरा अधिकार गर्ने त्यो शक्ति पाइसकेँ भनेर 그 믿음을 가지셔야 돼요. त्यो विश्वास लिनुपर्छ। 아멘이시죠? आमेन हो कि होइन त? आमेन हो। 15절 뭔가요? अब 15 पदमा के छ त? 15 पद 평안의 복음을 싣는 거예요. अनि 15 पदमा भनेको छ अनि सुसमाचारको र एउटा मिलापको जुत्ता लगाउनु पर्छ। हालेलुया। 믿음이 없는 자들에게, र विश्वास नहुने व्यक्तिहरूलाई, 예수를 모르는 자들에게 येशूलाई विश्वास नगर्ने व्यक्तिहरूलाई 이 기쁨의 소식을 증거해 줘야 돼. यो चाहिँ खुसीको कुरा चाहिँ रोप्नु पर्छ। हालेलुया। 죽음 가운데 벌벌 떨고 있는 자들에게 अनि चाहिँ मृत्युको अगाडि चाहिँ एकदम चाहिँ कामिरहेको मानिसहरूलाई
코로나로 인하여 질병 가운데 र 두려워하는 자들에게 अनि कोरोनाले गर्दाखेरि चाहिँ एकदम अन्खे रोग कष्टले चाहिँ एकदम डराएर बसेको मानिसहरूलाई 기쁨의 소식을 전해야 돼요. खुसीको सुसमाचार सुनाउनु पर्छ। हालेलुया। 걱정하지 마. र पिर नगर भनेर। 예수님이 너의 가정의 주인이셔. येशू चाहिँ तिमीहरूको र परिवारको मालिक हुनुहुन्छ भनेर। 부활하신 예수님이 너의 삶과 인생을 축복하셔. पुनरुत्थानको परमेश्वरले तिम्रो जीवनमा आशिष खन्याउनुहुन्छ भनेर। 아멘. आमेन। 그 복음을 증거해야 돼. अनि त्यो सुसमाचार चाहिँ र घोषणा गर्नुपर्छ। 어제 증거하셨나요? 그렇게 र के हिजो तपाईहरुले त्यसरी चाहिँ घोषणा गर्नुभयो? 그 기쁨의 소식을 증거하셨나요? र के त्यो खुसीको सुसमाचार तपाईले प्रमाण दिनुभयो? गवाही बन्नुभयो? 아멘. आमेन। 다섯 번째. र 5 नम्बरमा 네 번째. 믿음의 방패. विश्वासको ढाल उठाउनु पर्छ। विश्वासको ढाल। 믿음의 방패를 가져야 돼. विश्वासको ढाल उठाउनु पर्छ। 마귀가 불화살을 매일 쏘요. अन्खे चाहिँ शैतानले चाहिँ बाण हान्छ। 죽음의 불화살. मार्नको लागि त्यसले चाहिँ बाण हानिरहेको हुन्छ। 의심의 불화살. अन्खे चाहिँ असफलको अविश्वासको ढाल त्यसले हानिरहेको हुन्छ। 질병의 불화살. अन्खे चाहिँ एकदम रोग कष्टको ढाल त्यसले चाहिँ बाण हानिरहेको हुन्छ। 아픔의 불화살. अन्खे त्यसपछि चाहिँ एकदम निराशको ढालहरू त्यसले चाहिँ बाण हानिरहेको हुन्छ। 끊임없이 불화살이 쏘아요. अन्खे चाहिँ त्यसले निरन्तर नरोकिकन त्यसले बाणहरू चाहिँ हानिरहेको हुन्छ। 그때 우리는 믿음의 방패를 가지셔야 돼요. त्यो बेला चाहिँ हामीले चाहिँ विश्वासको ढाल उठाउनु पर्छ। 어떤 믿음일까요? कस्तो विश्वास त? कस्तो विश्वास उठाउनु त? 천지를 창조하신 나의 주님. अनि सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने चाहिँ मेरो प्रभु भनेर। 부활하신 나의 주님. पुनरुत्थान हुने मेरो प्रभु भनेर। 그분이 나의 주인이셔. अनि उहाँ नै मेरो मालिक हुनुहुन्छ भनेर। 그분 안에 있으면 안전해. उहाँ भित्र रह्यो भने एकदम सुरक्षा छ भनेर। 그 믿음을 가지셔야 돼. त्यो विश्वासलाई बोक्नु पर्छ। 그 예수님이 십자가에 죽으시고 부활하셔서 येशू ख्रीष्ट क्रुसमा टाँगिकन मरिकन चाहिँ पुनरुत्थान हुनुभयो भनेर। 사망의 권세를 깨부셨어. अन्त्येर मृत्यु नरकलाई चाहिँ विजय गरिसक्यो भनेर। 그 믿음을 가지셔야 돼요. त्यो विश्वासलाई लिनुपर्छ, उठाउनु पर्छ। 아멘. आमेन। 그 다음에 아멘. 구원의 투구를 써야 돼요. 구원의 투구. मुक्तिको तोप लगाउनु पर्छ। मुक्तिको तोप। 마귀가 아멘. 계속 생각 가운데 염려를 줘요. किनभनेदेखि शैतानले निरन्तर अन्खेर चाहिँ हाम्रो सोच विचारमा चाहिँ त्यस्तो किसिमको चाहिँ र पीर र फिक्री दिन्छ। 근심을 주고 अन्खेर चाहिँ विभिन्न प्रकारको पीर र 두려움을 डर 줘요. दिन्छ। अन्खेर चाहिँ त्यस्तो किसिमको चाहिँ र डरहरू 때로는 दिन्छ। 낙심케 해요. अनि त्यसपछि चाहिँ धेरै असफल बनाउँछ। 뭘 가져야 돼요? 구원의 투구를 써야 돼요. त्यो बेला चाहिँ के गर्नुपर्छ त? मुक्तिको तोप लगाउनु पर्छ। टोपी। 부활하신 예수님이 나의 주인이시다. पुनरुत्थान भएको परमेश्वर चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर। 아멘. आमेन। 아멘. 마지막이에요. र 마지막 अन्तिममा 뭘까요? 검을 가져야 अन्तिममा 돼. के 검. हुन्छ? 마지막 검이 있어야 돼. 검. त्यसपछि चाहिँ के हुन्छ? तरवार लिनुपर्छ। तरवार। 하나님의 말씀을 가지라. परमेश्वरको वचन लिऊ भनेर। 아멘. आमेन। 아멘. 약속의 말씀을 딱 붙잡으셔야 돼요. त्यसै कारण चाहिँ यो वचनलाई चाहिँ हामी एकदम दरिलो गरी समात्नु पर्छ। दरिलो गरेर। 그리고 우리가 기도해야 될 것. त्यसपछि हामीले प्रार्थना गर्नुपर्ने। 목회자들의 기도 제목. अनि विश्वासीहरूको चाहिँ प्रार्थनाको विषय र अगुवाहरूको 목사님들이 विश्वास। 기도해야 될 기도 제목이 있어요. त्यसै कारण चाहिँ पास्टरले गर्नुपर्ने प्रार्थनाको विषयहरू छ। 18절, 19절이에요. 같이 읽겠습니다. अन्खेर चाहिँ र 18 र 19 पद हो। ल सबैले हेरेर पढौँ त सबैले। र 8 र 19 र के भन्छ 18 र 19 पद पढ्नेछौँ। आउनुहोस् हामी सबैले पाठ गर्नेछौँ।
1 2 3 एफिसी दुई सारा प्रार्थना र निवेदन साथ र सबै समय पवित्र आत्मामा प्रार्थना गर यस उद्देश्यले र लगनशील र सतर्क भएर सबै र सन्तहरूका निमित्त प्रार्थना गरिरहो र मेरो निमित्त पनि प्रार्थना गर कि अब म आफ्नो मुख खोल्दछु तब मलाई वचन दियोस् र म निर्भरता साथ र सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। आमेन। 아멘. 10절 말씀 들으셨나요? 네? 10절 말씀. र 네, 19절까지. 따라하세요. 내가 기도 제목이 있다. 내게 सबैले 말씀을 भन्नुहोस् 주세요. र मसँग प्रार्थनाको विषय छ भनेर। 나의 입을 열어. प्रार्थनाको विषय छ। अब मेरो मुख खोलेर 이 복음의 비밀을 담대히 증거해 खोलेर 주세요. अब यो चाहिँ सुसमाचारको रहस्य अवश्य पनि घोषणा गर्नुपर्छ। 이것이 여러분들이 기도 제목이 돼야 돼요. यो नै तपाईहरूको चाहिँ र प्रार्थनाको विषय हुनुपर्छ। हालेलुया। 하나님 내가 아멘. 기도해야 될 것, 구할 것은 말씀을 주세요. अनि परमेश्वर अब मैले लिनुपर्ने कुराहरू चाहिँ तपाईँले वचनद्वारा दिनुहोस्। 복음의 비밀을 담대히 알리게 해주세요. वचनको रहस्य चाहिँ मलाई चाहिँ पूर्ण रूपले मलाई बताउनुहोस्। 아멘. आमेन। 그래서 목회자들이 하나님의 예수를 주로 믿는 목회자들이 담대히 त्यसका 하나님의 चाहिँ 말씀을 증거해야 돼. अनि चाहिँ र हामीले परमेश्वरले विश्वास गर्ने हाम्रो अगुवाहरूले चाहिँ अवश्य पनि के गर्नुपर्छ त परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ, घोषणा गर्नुपर्छ। 아멘. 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 할렐루야. हालेलुया। 아멘. 할렐루야. हालेलुया। 할렐루야. 여러분들 담대하셔야 돼요. तपाईहरू चाहिँ एकदम साहसी र निडर हुनुपर्छ। हालेलुया। 여자 목사님이라고 기죽지 마세요. 아멘. म चाहिँ लेडिज पास्टर भनेर चाहिँ कमजोर नबन्नुस्। 절대 남자 아멘. 목사에게 기죽지 마세요. त्यसै कारण चाहिँ कुनै कुरामा नि तपाईँ चाहिँ र के भन्छ पछि नपर्नुस्, कुनै कुरामा नि नअल्झिनुस्। 담대히 아멘. 말씀을 증거하세요. अवश्य पनि तपाईँ चाहिँ निडर र साहसीका साथ तपाईँ चाहिँ प्रार्थना गर्नुहोस्, घोषणा गर्नुहोस् 아멘. 성령님이 일하실 거예요. र पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन। 왜일까요? 왜일까요? र किन किन 하나님의 자녀에게 र परमेश्वरको छोराछोरीलाई 말씀을 이루는 권세를 주셨기 때문에. र परमेश्वरले चाहिँ र वचन घोषणा गर्ने त्यो अधिकार दिनुभएको कारणले गर्दाखेरि हो। 첫째 아담이 र पहिलो आदमले 죄를 짓기 전에 पाप गर्नुभन्दा अगाडि 선악과를 따먹기 전에 र त्यो फल टिपेर खानुभन्दा अगाडि 그가 입을 열면 이름대로 되어버렸어요. अनि त्यो मुख खोल्ने बेलामा जस्तो नाउँ दिएको थियो त्यही नाउँ अनुसार भएको थियो। 말씀대로 이루어진 능력이 있었어요. वचन अनुसार चाहिँ प्रकट हुने त्यो शक्ति दिनु भएको थियो। 아담의 죄로 인하여 जब आदमले पाप गरे 그 말씀의 권세를 잃어버린 거예요. अनि त्यो वचनको शक्ति चाहिँ बिर्स्यो उसले। 예수님이 이 땅에 오셔서 येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु भइकन 하나님의 자녀들에게 र परमेश्वरको छोरा छोरीहरूलाई 다시 말씀을 회복시키는 권세를 주셨어요. फेरि चाहिँ र वचन चाहिँ सुधार हुने त्यो शक्ति दिनुभयो। आमेन। 사랑하는 목사님들이요. अनि प्रेम गर्ने मेरो सबै पास्टरज्यूहरू 예수님의 말씀의 권세를 회복하세요. र येशू ख्रीष्टको वचनको शक्तिलाई चाहिँ तपाईले सुधार्नुस्। आमेन। 성경에 있는 이 약속의 말씀들을 अनि वचनमा भएको यो चाहिँ के भन्छ बाइबलमा भएको यो वचनको करारहरू चाहिँ 붙잡고 담대히 선포할 때 चाहिँ समातेर अवश्य पनि तपाईँ चाहिँ घोषणा गर्ने बेलामा 반드시 성령 역사하실 거예요. र अवश्य पनि तपाईको जीवनमा पवित्र आत्माले काम गर्नुहुनेछ। आमेन। 할렐루야. हालेलुया। 아멘. 할렐루야. आमेन। 우리 5분만 잠깐 쉬겠습니다. ल अब 5 मिनेट हामी रेस्ट गर्नेछौँ। 5 मिनेट रेस्ट गर्नेछौँ र टोयलेट गएर आउनुहोस्, पानी पिएर आउनुहोस्, जिउहरू यसो मर्काउनुहोस्।
बारुले कम्बर मर्काउनु पर्यो हजुर बाहिरले कमर मर्काउने बारुले कम्बर मर्काउनु पर्यो क्या भर्खर मर्केर आएर देखे जस्तै लाग्यो न्यु टप थियो बारुले कम्बर भाषण भन्दै गाउँछ उहिले गीत गाउँदै मुसु मुसु हेरी हाँसन भन्ने उहिले बाजेको पालामा मकै गन्थे डालामा भन्थे अहिले त हाम्रो पालोमा आशिष गर्ने पैसा गन्थ्यो डाला भन्नु अनि आशिष भनेको त्यही त हो नि होइन र होइन 5 मिनटको ब्रेक Hallelujah, professor. Professor.
Hallelujah. के खानु भएको हौ त्यस्तो मिठो गरेको कुरामा कसले हजुर मैले हजुर के मिठो गरे खाँदै हुनुहुन्छ इन्दु गुरुआमा बोल्नै भएन मान्छे भयो पो बोल्दोस् त मान्छे छैन नि म पनि कफी खानु पर्यो गुरुआमा कफी खानु भएको को मैले सिर्जना पनि घरिघरि बेपत्ता हुन्छ त नि पसिनाले तरतर भइसक्यो जस्तो तातिएर मेरो बिहा देखिसक्यो यहाँ अनि म यहाँको खोइ अर्को त्यही भएर हो कि गुरुआमा म त यहीँ हुन्छु अनि यहाँनिर सानो बच्चाहरूलाई त्यहाँ छ कि छैन थाहा हुन्छ कि अब छ भने आमेन आमेन गर्छ छैन होइन भने त्यो फल्टीमा हालेको छु यहाँ हेर्नु आमेन नि गुरुआमा स्वरै आउँदैन कहाँकै कहाँ हेर्नु त यसो राखेको हुन्छ नि त यो ब्यागमा अनि फेरि निकालेर न्युटन गरेर मात्रै आमेन भनेर सुन्छ अरू बेला त भनिरहेको हुन्छु म आमेन भने कानमा यो इयरफोन लाउने हो अन्त यहाँ बोक्ने अनि के भन्नु सेवा डबल छ बोक्दै बोक्दै अनि हिँड्ने के खानु भएको थियो भनेको नरिवल बोक्दै अनि यहाँनिर बोक्दै हेर्नु न यो यहाँ चाहिँ लेख्दै यहाँ लेख्दै बोक्दै किचनमा हो अनि भात पकाउँदै हालेलुया खाना खुवाउँदै हालेलुया मेन हालेलुया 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 강의 들으시면서 뭐가 좋으셨어요? 할렐루야 할렐루야 말해 할렐루야. 우리 목사님들이요 기쁘셔야 돼요 항상. हाम्रो पास्टरज्यूहरू चाहिँ सधैँ खुसी हुनुपर्छ सधैँ खुसी भएर बस्नुपर्छ आमेन 저는 목회가 너무 행복해요. म चाहिँ सेवाकाई गरेर म एकदम खुसी छु एकदम 늘 하나님께 감사해요. किनभनेदेखि म सधैँ प्रभुलाई धन्यवाद दिन्छु 우리 한국도 목회가 굉장히 힘들거든요. किनभनेदेखि र हाम्रो कोरियामा पनि धेरै अब के भन्छ सेवाकाई गर्न त गाह्रै छ 저는요 근데 너무 행복한 목회를 해요. अनि त्यस कारणले चाहिँ म चाहिँ ज्यादै म प्रभुलाई सधैँ म धन्यवाद दिन्छु र सधैँ म खुसी हुन्छु 그렇게 보이시나요? र त्यस्तो देख्छ कि देख्दैन तर र भयो छाल भयो मुक्सानी 아 그렇게 보여요. 생명력이 있어야 네. 돼요. 목회자들은요 교리를 네. 전하는 게 아니에요. 생명력을 전하는 거예요. 지식이 없어도 조금 뭐 약해도 돼요. त्यस कारण चाहिँ हाम्रो अगुवाहरू चाहिँ र मसँग जीवन छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो देखाउनु पर्छ अनि हामीले प्रचार गर्न भन्दा पनि मेरो जीवनलाई देखायो भनेदेखि र उनीहरूले चाहिँ अनुभव गर्छ त्यो चाहिँ हाम्रो पवित्र आत्माले भरिएर मात्रै हुन्छ 좀 공부를 많이 못해도 돼요. र अनि पढाइ नभए पनि हुन्छ कुनै कुरा जानेको नभए पनि हुन्छ तर पवित्र आत्मा चाहिँ सधैँ भर्यो 진리이신 말씀만을 붙들면 돼요. अनिखेरि यो सत्य वचनभित्र मात्रै रहे पुग्छ 그리고 이 담대한 말씀을 그냥 선포하세요. अनिखेरि चाहिँ सधैँ हामीले चाहिँ र वचनभित्र रहेर वचन धेरै प्रचार गर्नुपर्छ 그게 아들의 권세예요. यो चाहिँ छोराछोरी सन्तानको चाहिँ अधिकार हो 첫째 아담이었던 아담이 첫째 아담 र पहिलो आदम 잃어버렸던 이 권세가 말씀의 회복이에요. अनिखेरि चाहिँ पहिलो आदमले गुमाएको र यो चाहिँ फेरि हामीलाई चाहिँ सुधार भएर दिएको 우리 목사님들에게 그 말씀의 권세를 주신 거예요. अनि हाम्रो पास्टरज्यूहरूलाई चाहिँ वचनको शक्ति दिनुभएको 이 권세를 사용하세요. अब यो शक्तिलाई हामीले चाहिँ अधिकार लिएर चाहिँ हामीले प्रयोग गर्नुपर्छ
आमेन। 할렐루야. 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 목사님들 뭐가 좋았는지 한번 듣고 계속 말씀 전할게요. ल अब तपाईहरुले चाहिँ के अब अहिलेको पहिलो सेक्सनमा तपाईले के आशिष पाउनु भयो, के कुरामा चाहिँ तपाईलाई मन पर्यो भन्नुहुन्छ? ल ल म भन्छु ल भन्नु। ल प्रभुले धेरै आशिष दिनुभयो हैन। हाम्रो मुक्तानीद्वारा हामीले चाहिँ सारा निवेदन साथ प्रार्थना गर्नुपर्ने अनि परमेश्वरको सारा हतियारहरू धारण गर्नुपर्ने यस्तो कुराहरू हामीले सिक्न सक्यौं यो भन्दा पहिलो सेसनमा। परमेश्वरलाई धन्यवाद। र 이제 चाहिँ त 이제 목사님 통해서 하나님께서 또 새롭게 우리한테 또 이제 또 그거 은혜 말씀 주셨기 때문에 이제 또 너무 이제 또 차이대 좋다고 이제 또 우리가 이제 사역할 때 우리가 뭐든지 참신 값주 우리가 다 이제 또 이게만 우리가 뭐든지 할 수 있다고 새롭게 은혜 받았다고. 다른 분. ल अरु कोही अरु पास्टरजीहरु ल फटाफट भन्नुहोस्, जति आशिष बाँड्यो त्यति पाउँछ। हुन्छ, प्रभुलाई धन्यवाद। जय मसीह। म नि धेरै आशिष ब्लेसिङ भइरहेको छु, म नि एकदमै जोसिलो भइरहेको छु वचनद्वारा है। अनि हामीले चाहिँ अब विश्वासद्वारा वचनलाई हैन मनन गर्ने, वचन अनुसार अनि वचन धार्मिक शास्त्र बाइबल अनुसार वचन अनुसार प्रमाणहरू वचन अनुसार खोज्ने, त्यो अनुसार मुताबिक हामी सिकाउने सिक्ने कुराहरू एकदमै सिकेको छौँ। अनि त्यो कुराबाट धेरै मलाई आशिष भएको छ। अनि यो आत्मिक लडाई गर्ने कुराहरूमा है हामी चाहिँ संसारको मानिस हातहतियार कुरा अब यहाँ वचन विश्वासको ढालहरू लिने भन्ने छ। परमेश्वरको वचनले भन्नुभएको छ हैन, हातहतियार ल्याऊ भनेर परमेश्वर एफिसीको 6:10 देखिको वचनद्वारा यो 15, 17, 18, 19 वचनले धेरै आशिष भएको छ। अनि यो वचनद्वारा चाहिँ परमेश्वरको शक्ति हामीले चलाउने कुराहरू अब हामीले शारीरिक रूपमा देखाएर फिजिकली देखाएर होइन, आत्मिक युद्ध गर्ने, लडाई गरेर विजय प्राप्त गर्ने छोराछोरी हो। त्यसकारण आज परमेश्वरको वचन अनुसार हामीले चाहिँ हैन मुक्तिको टोप लाउने, सुसमाचार प्रचार गर्ने हैन, परमेश्वरको वचनले यही कुराहरू हामीले सिकाएको छ है। विश्वासको ढाल उठाउने कुराहरू, कमर चाहिँ सत्यताले कसेर हिँडेर परमेश्वरको शैतानसँग लड्ने शक्ति। अनि त्यो जुन परमेश्वरसँग हाम्रो हाबरा आदमको पालोमा चाहिँ हाम्रो सम्बन्ध सकेको थियो, अनि सम्बन्ध चाहिँ येशू ख्रीष्टद्वारा आज जोडेर अनि त्यो शक्ति हामीलाई फेरि किन परमेश्वरले दिनुभएको छ। अनि त्यो शक्ति चाहिँ हामीले चाहिँ विश्वास साथ प्रयोग गरेर परमेश्वरको राज्य विस्तार काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले आशिष पाएको छु। अनि प्रभुलाई धेरै धन्यवाद। 아멘, 아멘. धन्यवाद र हाम्रो पास्टर आशालाई र 이분께서 하는 말씀 चाहिँ 우리가 뭐든지 믿음으로 하나님 말씀으로 우리가 뭐든지 증거할 수 있다고. 근데 우리 하나님 말씀 제일 이제 자기가 가까이 있어야 된다고. 이제 또 말씀으로 뭐든지 이루어질 수 있고 이제 능력도 받을 수 있고 그거 말씀 우리가 이제 또 에베소서 6장 10절부터 19절까지 말씀 우리가 항상 우리가 이제 또 참숨 값죠. 우리가 계속 우리가 있어야 된다고. 그래가지고 그래야만 우리가 이제 또 마귀도 이길 수 있고 쫓겨날 수 있고 능력 받을 수 있고 그래가지고 이렇게 사역하시면은 우리 이제 영적 이제 또 우리 영적 이제 저 싸움이 이길 수 있다고. 우리가 눈에 보인 거 이제 육신 이제 또 싸움이 아니고 이제 영적 싸움이 해가지고 우리가 뭐든지 이길 수 있다고. 그래가지고 우리가 그렇게 이제 또 사역하면은 우리가 뭐든지 이제 또 승리할 수 있다고. 그렇게 이제 목사님 통해서 이제 또 이제 계속 이제 또 파워풀 이제 또 능력 있는 거 말씀 받았다고 감사한대요. 한 번 더. अरू कोही अब अरू कोही छैन भने म भन्छु ल। अब पास्टर ताराले भन्नु छ। पास्टर ताराले हुन्छ। जय मसीह। म भन्छु
अहिले मैले आजको यो विषयमा पढेको चाहिँ एपिसीबाट नै हामीले आशिष पाएको छु मैले। हामी चाहिँ परमेश्वरको वचन प्रचार गर्ने हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै वचनहरू चाहिँ हामीले धेरै खानु पढ्नु पर्ने रहेछ हैन। पुरै वचन चाहिँ हामीले पूर्णता चाहिँ हुनैपर्छ। यो चाहिँ हो उहाँले भन्नुभएको एकदम ठिक। उहाँले पनि धेरै कुराहरूमा हौसला दिनुभएको छ। वचन सम्बन्धी मलाई एकदम खुसी लागेको छ। आशिष भएको छु। हामीले वचन खानै पर्छ प्रचार गर्नेले। अनि हामीले भन्न सक्नु सिक्छ। हामी सक्षम भयौँ भने मात्रै हामी अरूलाई सिकाउन सक्छौँ विश्वासीहरूलाई। अनि त्यसपछि प्रार्थना चाहिँ हाम्रो जीवनमा हुनु पर्यो हैन। पवित्र आत्मा सँगसँगै पवित्र आत्मा चाहिँ हाम्रो हरेक दिन हर समय हामी पवित्र आत्मामा चाहिँ प्रार्थना गरिराख्नु पर्यो। अनि हामी चाहिँ अझै भरिएर चाहिँ हामीले चाहिँ वचन खान सक्दछौँ। अनि प्रार्थना साथ वचन साथ अनि त्यसपछि अनि यो एपिसी 6 को 10 देखि 17, 18, 19 सम्मको यो वचनहरूमा मैले आशिष पाएको छु। यो चाहिँ हाम्रो जीवनमा प्रत्येकको जीवनमा हामी विश्वासी सबैको जीवनमा नै लागू गर्नुपर्ने हुन्छ। यो आत्मिक हतियार चाहिँ हामीले बोक्नै पर्ने हुन्छ। अनि यो लिएर मात्रै हामी चाहिँ संसारमा टिक्न सक्छौँ भन्ने कुराहरू पनि अब यो अझै राम्रो बुझ्न सक्यो। अनि त्यसपछि अनि वचन चाहिँ हामीले धेरै खाएर चाहिँ वचन प्रचार गर्नुपर्न सक्दछ। मुखले स्वीकार गर्ने, मुख खोल्ने हैन। अनि प्रार्थना गर्ने, वचनको तरवार चाहिँ लिएर चाहिँ हामी चाहिँ खडा हुनु हाम्रो सामर्थ्य शक्ति चाहिँ परमेश्वरबाट पाएर चाहिँ खडा भयौँ भनेदेखि चाहिँ हामी चाहिँ धेरै काम गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्यो यस कुरामा चाहिँ। धन्यवाद। धन्यवाद. Ibu kesahan masam चाहिँ urika masam ije to urika khakai ise dindago ije masam चाहिँ urika thura kachukuma aniko ije kesu urika magai dindago hakin he dindago ije songnindiru ije to chilia masam ije manna ammanna ije urika ije hakin he dindago 우리가 오늘 또 목사님 통해서 에피시에 있는 거 이 6장 10절부터 19절 말씀 चाहिँ र 우리가 믿는 사람들 우리가 이제 사역하는 사람들 우리 목사님들께서 이제 말씀으로 항상 우리가 충만해야 된다고 말씀 우리가 계속 우리가 이제 먹어야만 우리가 뭐든지 우리가 마귀 권세 이겨야 된다고. 또 우리가 말씀 없으면은 이제 또 성도들도 이렇게 가르쳐 줄 수 없고 그래가지고 말씀으로 우리가 항상 이렇게 이제 가르치면은 이제 또 성도들도 우리가 그렇게 이제 또 가르쳐 줄 수 있고 이제 세워 나갈 수 있다고 이제 또 은혜 많이 받았다고. 그래서 목회자들이 말씀을 고민을 해봐야 돼요. 이 말씀이 어떤 말씀이지? त्यसै कारण चाहिँ हाम्रो अगुवाहरू चाहिँ अब यो वचन चाहिँ कस्तो वचन हो भन्ने कुरा चाहिँ हामीले सधैँ हामीले एकदम विचार गर्नुपर्छ. 질문을 던져 보셔야 돼요. अनि चाहिँ हामीले विश्वासीहरूलाई चाहिँ प्रश्न गर्नुपर्छ धेरै. 그럼 주님이 말씀으로 답을 주셔요. अनि परमेश्वरले पनि अनि वचनद्वारा नै जवाफ दिनुहुन्छ. 영적 싸움, 우리의 싸움은 혈과 육의 싸움이 아니라 그랬잖아요. अनि हाम्रो लडाई चाहिँ रगत र मासुको लडाई चाहिँ होइन. 영적 싸움이잖아요. हाम्रो लडाई चाहिँ आत्मिक लडाई हो. 누가 말씀했을까요? कसले वचन भनेको त? 예수님 말씀해 주신 거예요. 예수को वचन हो. 예수ले वचन भन्नुभएको. 그럼 성경에 나와 있겠죠. अनि बाइबलमा छ हैन र? 이제 한 분 또 한대요, 목사님. 네. 한 분 또 한대요. 한 번 더. 네. ल अब पास्टर इन्दु. हुन्छ. परमेश्वरका प्रियजनहरू सबै छोरीहरू छोराहरूलाई सबैलाई जय मसीह छ. अनि मैले जसरी बुझे जति बुझे त्यति नै भन्न चाहन्छु हैन. अनि मैले सबभन्दा पहिला हामी पाप क्षमा भएका व्यक्ति हौ. हामी चाहिँ पाप र मृत्युको व्यवस्थाबाट जीवन र आत्माको व्यवस्थाले अब हामीलाई सबै कुराबाट छुटकारा पाएको छ. हामी स्वतन्त्र भएका छौँ. अनि अर्को चाहिँ हामीलाई परमेश्वरले आफ्नो उहाँको सन्तान हुने हक र अधिकार दिनुभएको छ. हामीलाई अधिकार दिनुभएको छ. अनि
ख्रिस्टसँगै साझा हकलाई पनि बनाउनु भएको छ। अनि त्यो चाहिँ एकदम हाम्रो एकदम धनी पर्छ आफ्नो वचन चाहिँ हाम्रो मुखमा दिनुभएको छ, हामीलाई दिनुभएको छ, अनि हामीले त्यो चाहिँ चलाउनु पर्छ। पुस्तकबाट आज हामी धेरै आशिषित भएको छौँ। तपाईँले फास्टमा दबाउनु भयो क्या? ल उहाँ त नेटमा जानु के भयो। भयो? तपाईँले फास्टमा दबाउनु भयो जस्तो। ल भन्नुहोस् भन्नुहोस्। अनि हाम्रो यो के भयो रेकर्डिङ प्रोग्रेस भन्छ। अनि हाम्रो लडाई चाहिँ जुन आत्मिक लडाई हो न, रगत र मासुको तर हामी लडाई गर्नुपर्ने एकदम प्रार्थना, त्यो लडाई प्रार्थनाद्वारा गर्नुपर्छ र हामी चाहिँ एकदम प्रार्थनाको योजना हरेक समय हिँड्दा बसाल्नु पर्छ र हामीले लाउनु पर्ने आत्माको हतियार चाहिँ मुक्तिको टोप, प्रेमको साथीपत्र, विश्वासको ढाल, सत्यताको कमरपेटी, खुट्टामा मेलमिलापको सुसमाचार जुत्ता, आत्माको तरवार होइन, वचन चाहिँ हामीले लिनुपर्छ। र जुन वचन हामीले जुन परिस्थितिको अनुसार हामीले लिइरहेका छौँ त्यसलाई चाहिँ हामीले जाँच गर्नु हो कि होइन भनेर हामीले वचन हेरेर त्यसलाई सत्य पत्ता लगाउनु पर्छ। अनि त्यो सत्यतालाई लिएर चाहिँ हामीले सिकाउनु पर्छ अरू विश्वासीहरूलाई पनि। अनि हामी चाहिँ एकदमै त्यो वचन अनुसार चाहिँ हामीले प्रार्थना गर्नुपर्छ होइन। जुन वचन चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वर जुन हाम्रो शक्ति सामर्थ्य दिनुभएको छ, उहाँको शक्तिमा भएर चाहिँ हामीले काम गर्नुपर्छ। अनि एकदम सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ हामीले एकदमै प्रार्थना गरेर अरूको निम्ति जब प्रार्थना गर्छौँ त्यति बेला चाहिँ हामी ठिकै गर्दैनौँ, तर परमेश्वरको शक्ति पाएर, पवित्रको अभिषेक पाएर, वचनको शक्ति अनुसार हामी वचनको शक्तिलाई घोषणा गरेर प्रार्थना गर्नुपर्छ। अनि त्यो प्रार्थना फलदायक हुन्छ है, त्यसले काम गर्छ। अनि अर्को चाहिँ हामीले आफ्नो निम्ति मात्रै प्रार्थना नगरेर अरू जो विश्वासीहरू संसारमा लडाइँ लडिरहेका छन्, प्रचार गरिरहेका छन्, परमेश्वर काम गरेका छन्, उनीहरू पनि हामीले एकदमै प्रार्थना गरिदिनु पर्छ भन्ने कुरा चाहिँ आज मैले सिकेको छु। हुन्छ, अब भित्र धेरै कुरा छन्, आज यति नै भन्न चाहन्छु। जय मसीह। धन्यवाद। धन्यवाद धन्यवाद। र 이분 하는 말씀 중에 이제 하나님 말씀대로 하나님 말씀으로 권세로 우리가 죄 가운데서 우리가 율법 가운데서 이제 또 우리 그렇게 해방해 주시고 이제 자녀 삼아 주시고 또 이제 또 권세 주시기 때문에 우리가 그거 권세 사용해야 된다고 그래가지고 우리가 우리가 이제 싸움이도 이제 전쟁도 우리가 이제 피하고 우리 이제 또 육신적으로 전쟁 아니고 우리 영적적으로 우리가 믿음으로 천성갑주 입고 우리가 에피시 6장 10절부터 19절 말씀처럼 우리가 그렇게 이제 섬세감국 입고 또 이제 또 다 우리가 연적 싸우면은 이제 또 하나님 함께 우리가 뭐든지 이제 싸울 수 있다고, 승리할 수 있다고 그거 이제 또 많이 깨달고, 그래가지고 우리가 항상 우리가 기도하고 이제 또 말씀으로 이제 또 그렇게 이제 또 싸우면은 이제 연속의 전쟁에 우리가 하면은 이제 또 마귀도 이제 또 떠나가고 우리 사역도 잘 된다고 이제 또 오늘 말씀 통해서 많이 이제 또 자기 또 회복도 되고 이제 많이 깨달고 그래가지고 이제 또 새롭게 은혜 많이 받았다고 축복 받았다고 목사님한테 많이 감사합니다라고. 아, 요한일서 4장 4절 말씀을 외우셔야 돼요. 요한일서 4장 4절. र पहिलो यौनाको र 4को 4 पद चाहिँ हामीले धेरै कन्ठ गर्नुपर्छ भन्नुहुन्छ। ल यौनाको 4को 4मा के छ? 요한일서 4장 4절. पहिलो यौना 4को 4मा हामी हेर्नेछौँ है त। पहिलो यौना 4 अध्यायको 4 पद र यहाँ भनेको छ, मेरो बालक, मेरो साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ
र किनभने जो तिमीहरूका हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ. 아멘. 성도들에게 이 메시지를 증거해 줘야 돼요. अनि विश्वासीहरूले चाहिँ यो वचन चाहिँ हामीले चाहिँ दिनुपर्छ. 너희 안에 계신 이가 तिमी भित्र हुने परमेश्वर चाहिँ 세상에 있는 자보다 커. संसारमा भएको भन्दा सबैभन्दा महान हुनुहुन्छ भनेर. 너희 안에 계신 이가 र तिमी भित्र हुनुहुने परमेश्वर चाहिँ 세상에 있는 자보다 크신 분이야. संसारमा भएको अरू भन्दा पनि सबैभन्दा महान ठुलो हुनुहुन्छ भनेर. 사망의 권세를 깨뜨리시고 부활하신 예수님은 अन्खेर चाहिँ र मृत्यु र नर्कलाई विजय गरिकन पुनरुत्थान हुनुहुने येशू ख्रीष्ट चाहिँ 우리 교회 안에 계신 예수님은 अन्खेर हाम्रो मण्डली भित्र हुने येशू ख्रीष्ट चाहिँ 세상의 어떤 것보다 가장 크신 분이야. र संसारको कुनै कुराहरू भन्दा पनि सबैभन्दा महान र ठुलो व्यक्ति हुनुहुन्छ भनेर भन्नुपर्छ. 담대히 선포할 때 अन्खेर चाहिँ हामीले चाहिँ र शक्तिशाली साथ घोषणा गर्ने बेलामा 성령이 역사가 일어나는 거야. र पवित्र आत्माको शक्ति अनि प्रकट हुँदछ. आमेन. 이 말씀을 안 듣는다는 것은 अनि यो वचन प्रकट नहुनुको कारण चाहिँ 하나님 안에 없다라는 거예요, 지금. परमेश्वर छैन भनेको. 여자 목사님들이 목회를 할 때 가장 분별해야 될 게 뭐냐? अनि पास्टरज्यूहरूले चाहिँ सबैभन्दा चाहिँ र भन्नुपर्ने घोषणा गर्नुपर्ने कुरा के हो त भन्दा 성도들이 말씀을 받는지를 알아, 말씀을 받고 있는지 알아야 돼요. अनि विश्वासीहरूले चाहिँ वचनलाई चाहिँ लिएको छ कि छैन, ग्रहण गरेको छ कि छैन, सुनेको छ कि छैन भनेर चाहिँ बुझ्नु आवश्यक छ. 말씀을 받는 사람은 र वचन लिने व्यक्तिहरू चाहिँ 눈빛부터가 달라요. र आँखाको त्यो ज्योति नै फरक हुन्छ. 그리고 그 말씀은 반드시 역사예요. अन्खेर चाहिँ वचन लिने मानिसको जीवनमा चाहिँ वचनले काम गर्छ. 말씀에 기쁨이 있어요. अनि वचनको चाहिँ एकदम गहिरो त्यो स्वाद आउँछ. 감사가 있어요. अनि त्यो हृदयले चाहिँ धन्यवादी दिन्छ. 여러분들에게 이렇게 말씀을 주시는 목사님들, अन्खेर चाहिँ र तपाईहरूले चाहिँ वचन बाँड्ने हाम्रो पास्टरज्यूहरूले 또 총지휘한 우리 박철호 선교사님, अन्खेर चाहिँ र पहिला भेटेको हाम्रो चाहिँ पास्टरज्यू मोक्सानिम 선교사 감사하셔야 돼요. र हामीले चाहिँ सधैँ उहाँ फाक मोक्सानिमलाई चाहिँ धन्यवाद दिनुपर्छ. 여러분들 감사하시나요? ने मोक्सानिम तपाईले के धन्यवाद दिनुभएको छ रे? 늘 धन्यवाद दिएको छ? 감사합니다. सधैँ 감사합니다. धन्यवाद दिनुपर्छ. सधैँ धन्यवाद दिनुपर्छ. 말씀에 있는 자는 늘 기뻐해요. अनि र वचन हुने मानिस चाहिँ सधैँ खुसी हुन्छ. हालेलुया. 성도들도 마찬가지예요. विश्वासीहरू पनि त्यस्तै हो, मुसुक मुसुक हाँसिरहेको छ. 잘 받을 때 अनि वचन चाहिँ लिने राम्रोसँग लिने बेलामा 아이 목사님 감사해요. पास्टरज्यू धन्यवाद भन्छ. 그래서 맛있는 것도 드리고 대접하고 अन्खेर चाहिँ मिठो मिठो कुरा पनि दिएर अन्खेर चाहिँ एकदम स्वागत गरेर आदर गर्छ. 목사님 필요한 것을 채워주셔요. अन्खेर चाहिँ पास्टरलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ अन्खेर चाहिँ सपोर्ट गरेर दिन्छ. 여러분들이 목사님들은 말씀으로만 충만하면 돼요. अन्खेर त्यसपछि चाहिँ र साँच्चै तपाईहरूले चाहिँ अन्खेर वचनले मात्रै हाम्रो पास्टरज्यूहरू त वचनले मात्रै भरिए पुग्छ. आमेन. 사는 거 걱정할 필요 없어요. अन्खेर चाहिँ जिउने जीवन चाहिँ के गर्ने कसो गर्ने भन्ने पिर गर्नै पर्दैन. हालेलुया. 말씀을 듣는 자가 받은 자가 अनि वचन चाहिँ अन्खेर चाहिँ सुन्ने र अन्खेर ग्रहण गर्ने चाहिँ 은혜 받은 자가 र अनुग्रह पाउने व्यक्ति चाहिँ 말씀의 은혜를 받고 र परमेश्वरको वचनको अनुग्रह पाएर 목사님 뭘 도와드릴까요? र पास्टरज्यू के सहायता गरौँ भनेर आउँछ. 제가 뭘 섬길까요? मैले के सहायता गरौँ भनेर आउँछ. हाम्रोमा त आउँदैन. 은혜를 나눠요. 아멘. अनुग्रह अन्खेर अनुग्रह बाँड्छ. उनी नेपाली चाहिँ खुरुङ्ग हान्न आउँदाको नेपालीमा त आउँदैन. 우리 नेपाली 목사님들 그렇게 오는 거 성도들 없다고. 아니에요. 똑같아요. 우리 한국도 마찬가지예요.
होइन के भन्छ हाम्रो कोरियामा पनि उस्तै हो। 우리 भन्नुहुन्छ। 한국도 목사님 대접 잘 안 해요. नेपालीलाई चाहिँ अझै हाम्रो दिनुपर्छ। के छ 그러나 어. 성령하면 विश्वासीलाई अ, हामीले चाहिँ उनी दिनुपर्छ। 우리 नेपालले चाहिँ 성도들 주는 거 아니고 목사님께서 많이 줘야 된다고. 그러나 은혜를 받으면 तर अनुग्रह पायो भने चाहिँ 성도들이 은혜를 나누게 돼요. 어느 순간. अनिखेर चाहिँ त्यो विश्वासीले चाहिँ अनिखेर चाहिँ त्यो अनुग्रह आशिषहरू बाँड्न आउँछ कुनै दिन। 저희 교회 성도들은 र हाम्रो मण्डलीको चाहिँ विश्वासीहरू 목사님 뭘 도와드릴까요? र पास्टरज्यू म तपाईँलाई के सहायता गरौँ 늘 저에게 말씀해요. र सधैँ मलाई त्यसरी चाहिँ भन्न आउँछ। हालेलुया। 옷도 사주고 र लुगा पनि किनिदिन्छ। 봉투도 주고 यसो गरेर पैसाको खाम पनि दिन्छ। 식사도 대접해요. अनिखेर खानेकुरा पनि अनिखेर चाहिँ र मिठो मिठो खुवाउँछ। 그렇게 하겠습니다. 왜 그럴까요? र किन त्यस्तो भयो त? 목사님들이 성령으로 충만하셔야 돼요. पास्टरज्यूहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। 진리로 충만하셔야 돼요. सत्यले भरिपूर्ण हुनुपर्छ। 그럼 하나님의 말씀이 살아서 움직여요. अनि त्यसपछि चाहिँ वचन चाहिँ अनिखेर चाहिँ जीवित भएर चाहिँ अनिखेर चाहिँ चल्छ। 가난하게 살았던 사람이 가난하게 살았던 अनिखेर चाहिँ परमेश्वरसँग चाहिँ जिउने मानिस 가정을 위해 열심히 일을 해요. अनिखेर चाहिँ परिवारको लागि धेरै मेहनत गरेर काम गर्छ। 사랑하지 않고 술만 먹었던 남자들이 अनिखेर चाहिँ त्यस गरेर चाहिँ रक्सी दिनरात पिउने चाहिँ श्रीमान 술을 끊고 열심히 사 अनिखेर चाहिँ अनिखेर चाहिँ रक्सी छोडेर अनिखेर एकदम अनिखेर मेहनत परिश्रम गर्छ। 저희 아버님도 그러셨어요. मेरो बुवाले पनि त्यस्तै गरेको थियो। 저희 아버님도 술을 너무 좋아했어요. 알코올 र 중독자. मेरो बुवालाई पनि एकदम रक्सी मन पर्थ्यो र अनिखेर रक्सीको एउटा नसाले चाहिँ दासै भयो। 늘 싸움만 하셨어요. अनिखेर चाहिँ रक्सी खाएपछि सधैँ लडाइँ गर्छ झगडा 늘 गर्छ। 노름 하셨어요. अथिया 노름 दरुम 도박 थोपाक अनि त्यसपछि चाहिँ सधैँ जुवा खेल्थ्यो, तास जुवा खेल्थ्यो। 그랬던 우리 아버님이 예수님을 만나고 अनिखेर चाहिँ त्यस्तो मेरो बाउले चाहिँ येशूलाई विश्वास गरेर भेटेर 변화가 되었어요. अनिखेर चाहिँ मेरो बाउ चाहिँ परिवर्तन हुँदै गयो। 저희 हालेलुया। 아버님 통하여 अनिखेर चाहिँ मेरो बाउद्वारा 교회가 건축되었어요. अनिखेर चाहिँ मण्डली स्थापना भयो। हालेलुया। 그리고 이번에도 많은 땅을 교회에다가 드렸어요. यो पालि पनि अनिखेर चाहिँ मण्डलीमा चाहिँ धेरै जमिनहरू चाहिँ दियो। 아마 은혜 받으면 अनिखेर चाहिँ अनुग्रह पायो भने 목사님 이 땅 가지고 교회 세우세요 그럴 거예요. अनिखेर चाहिँ पास्टरज्यू र यो जमिन चाहिँ मण्डली स्थापना गर्नुहोस् भनेर चाहिँ आउँदछ त्यस्तो विश्वासीहरू। 이 땅에다가 할렐루야. 성경을 세우실 거예요. अब यो जमिन लिएर चाहिँ तपाईँले मिसनको काम गर्नुहोस् भनेर आउँछ। हालेलुया। 아멘. आमेन। 사랑하는 목회자들이요. प्रेम गर्ने हाम्रो अगुवा पास्टरहरू 진리의 말씀을 붙잡으세요. सत्यको वचनलाई समात्नुहोस्। 저는 그 말씀만 붙잡았어요. र मैले केही पनि समातिनँ, त्यही वचन मात्रै समातेँ। 그러니까 부흥을 경험해요. 지금도. अनिखेर चाहिँ अहिले पनि प्रशस्त मात्रामा आशिष आएको गरिरहेछ। 코로나 시대에도 성령이 충만해요. 교회가. अनिखेर चाहिँ यो कोरोनाको युगमा पनि पवित्र आत्माले भरिपूर्ण भएको छ अहिले हाम्रो मण्डली। आमेन। 사람들이 교회로 와요. मानिसहरू चाहिँ मण्डलीमा आउँछ। 오지 말라 그래도 와요. नाउ भन्दा पनि आउँछ। 왜 진리의 말씀이 선포되니까. किनभनेदेखि सत्यको वचन चाहिँ घोषणा भएको कारणले गर्दाखेरि 영혼들이 막 살아나요. अनि आत्माहरू सबै जीवित भयो। हालेलुया। 목사님 저 감사해요. अनिखेर सबैजना भन्न आउँछ पास्टरज्यू धन्यवाद, पास्टरज्यू धन्यवाद भन्न आउँछ। 왜 이럴까요? र किन यस्तो भयो त? 부활하신 예수님의 말씀을 증거해서 그러는 거예요.
र किनभनेदेखि पुनरुत्थान हुने परमेश्वरको वचन प्रचार गरेको कारणले गर्दाखेरि हो। 하나 거듭난 자는 हो अनिखेर चाहिँ जो चाहिँ र जीवित भएको छ, 회개하고 예수님을 주로 믿는 자는 हो अनिखेर चाहिँ उद्धार पाउनेहरू र पश्चाताप गरेर येशूलाई ग्रहण गर्ने व्यक्तिहरू 하나님의 말씀을 들어요. हो परमेश्वरको वचन सुन्छ 성경에 있겠죠? र बाइबलमा छ होइन र? 찾아보셔야 돼요. 어, 요한복음 뭐- 8장 र यौनाको 8 पद 47절 말씀. र 47 को वचन, यौना 8 को 47 47 시작. 하나님께 속하는 자는 ल अब हामी हेर्ने हो हेर्छौँ है 8장 त 47절. र 8 को र 47 ल 1 2 3 जो परमप्रभुको हो त्यसले परमप्रभुको वाणी सुन्दछ र तिमीहरू परमेश्वरको होइनौ र यसै कारण तिमीहरू सुन्दैनौ र परमेश्वरको हो भने आमेन। 하나님께 속한 자는 아멘. ओ अनि परमेश्वरको व्यक्तिले 하나님의 말씀을 들어요. र परमेश्वरको वचन सुन्दछ। 너희가 듣지 않는 이유는 ओ त्यो नसुन्ने व्यक्तिहरू चाहिँ 하나님께 속하지 아니하였기 때문에. ओ त्यो परमेश्वरको मानिस नभएको कारणले गर्दाखेरि हो सुन्दैन। 하나님께 속한 자는 반드시 말씀을 듣게 돼 있어요. ओ अनि परमेश्वरको मानिस हो नि परमेश्वरले चुनेको व्यक्ति चाहिँ परमेश्वरको वचन सुन्दछ। 그래서 목사님들 영적으로 분별하셔야 돼요. ओ त्यसै कारण चाहिँ र हामीले चाहिँ र पास्टरज्यूहरूले र आत्मामा चाहिँ र छुट्याउनु पर्छ। 저 형제 자매가 지금 말씀을 안 듣고 있구나. ओ त्यो अनुसार चाहिँ दाजु अथवा दिदी बहिनीहरूले चाहिँ र वचन परमेश्वरको वचन नसुनेको रहेछ भनेर 그럼 틀림없이 딴짓하고 있는 거예요. ओ अनिखेर उसले चाहिँ वचन नसुनिकन अर्कै कुरामा ध्यान गरेर अन्तै कुरा गरिरहेको हुन्छ। 그럴 때 목사님은 담대히 선포하셔야 돼요. ओ अनि त्यो बेलामा चाहिँ पास्टरले अवश्य पनि घोषणा गर्नुपर्छ। 사랑하는 성도 여러분, र प्रेम गर्ने मेरो प्रिय विश्वासीहरू हो, 마귀가 주는 세상을 잡지 마세요. ओ शैतानले दिएको संसारलाई तपाईँले नसमात्नुहोस् भनेर। 마귀는 우리에게 살인케 하고 ओ शैतानले हामीलाई चाहिँ र नष्ट बनाउँदछ 거짓말장이에요. र त्यो शैतान चाहिँ झुटको पिता हो। 죽으시고 부활하신 예수님만이 ओ अनिखेर चाहिँ मृत्यु भएर पुनरुत्थान भएको येशू क्रिस्टले मात्र 참 주인이세요. र साँचो मालिक हुनुहुन्छ भनेर। 그때 성도들이 ओ त्यो बेलामा विश्वासीहरूले 회개해요. ओ पश्चाताप गर्नेछ। 잘못했습니다. ओ गल्ती भयो सरी भनेर, 용서해 주세요. ओ मलाई क्षमा गर्नुहोस् भनेर। 제가 예수님을 주인으로 모시지 않고 ओ मैले चाहिँ येशू क्रिस्टलाई चाहिँ मालिक भनेर ग्रहण नगरिकन 세상을 사랑했네요. ओ संसारको कुरालाई मैले प्रेम गरेछ। 저기 귀한 말씀을 전해주신 목사님 ओ मलाई चाहिँ यस्तो महत्त्वपूर्ण वचन दिने मेरो पास्टर 감사해요. धन्यवाद भनेर 목사님들 영적으로 깨어 있어야 돼요. ओ अनिखेर चाहिँ भन्दछ र त्यही कारण चाहिँ पास्टरहरू चाहिँ आत्मामा चाहिँ एकदम बिउजिनु पर्छ। 마귀는 우리를 죽여 멸망시켜요. ओ किनभनेदेखि शैतानले हामीलाई नष्ट बनाउँछ। 예수님이 이 세상의 정체를 드러내셨어요. ओ येशू क्रिस्टले चाहिँ यो सबै कुरालाई चाहिँ हेरविचार गर्नुहुन्छ। 이 세상이 어떤 곳인지 아냐? ओ यो संसार कस्तो छ थाहा छ भनेर। 마귀가 통치하고 있어. ओ यो संसार चाहिँ शैतानले चाहिँ ओगटेको छ। 어디 있을까요? 요 말씀에 ओ वचनमा चाहिँ कहाँ छ त यो? 우리 목사님들 한번 찾아보세요. 어디 여러분들 그 말씀을 찾아보셔야 돼요. 어디에 있을까요? ओ अब यो वचन चाहिँ कहाँ छ त र हाम्रो पास्टरज्यूहरूले खोज्नु पर्छ। 요한복음 8장 44절 र यौना 8को 44 같이 यौना 읽어보세요. 8को ल यौना 8को 44मा तपाईले सबैले एकैचोटि पढ्नुस् त। ल के भनेको छ? 1 2 3 तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूले संकल्प छ र त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसमा केही पनि वास्ता छैन। 아멘. आमेन। 예수님이 뭐라고 부활하신 예수님이 뭐라고 말씀하셨어요? 마귀는 살인자야. ओ पुनरुत्थान हुने परमेश्वरले चाहिँ के भन्नुभएको छ त भनेपछि र शैतान चाहिँ
शैतान चाहिँ एउटा हत्यारा हो भनेर भनेको छ। 가짜야. यो चाहिँ झुट हो भनेर भनेको छ। 요한복음 10장 10절. र यौना 10:10 मा पनि तपाईले हेर्नुस् त 10:10 मा के भनेको छ? 10:10 मा र चोर त चोरो मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूको जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन 아멘. आमेन। 마귀는 도둑이야. शैतान चाहिँ चोर हो। 너 인생을 멸망시켜. त्यसले चाहिँ जीवनलाई नष्ट बनाउँछ। 그러나 나는 तर म चाहिँ 11절 선한 목자야. म चाहिँ एकदम नम्र गोठालो हुँ भनेको छ। 선한 목자는 양들을 위하여 목숨을 버려. अनिखेर नम्र गोठाले चाहिँ आफ्नो भेडाहरूको लागि चाहिँ आफ्नो जिउ ज्यानै दिन्छ। 그분이 누구세요? अनि उहाँ चाहिँ को हुनुहुन्छ त? 우리 안에 계신 예수님이에요. हामी भित्र हुनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। 예수님이 자기가 십자가의 피를 쏟으심으로 अनि येशू ख्रीष्टले चाहिँ हाम्रो लागि क्रुसमा तागेर रगत बगाउनु भयो। 채찍에 맞으심으로 अनिखेर उहाँले चाहिँ कोर्रा खानुभयो। 우리를 낫게 하시고 किनभने हामीलाई निको पार्नको लागि 징계를 받음으로 अनिखेर उहाँले चाहिँ त्यो काँडाले पनि उहाँलाई चुतियो। 평화를 주신 분이에요. अनिखेर चाहिँ हामीलाई चाहिँ शान्ति दिनको लागि 그분이 부활하셔서 अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभइकन 바로 우리의 주님 되어 주셨어요. अनि हाम्रो चाहिँ मालिक हुनुभयो। आमेन। 그 주님이 주신 약속의 말씀을 붙잡는 것. अनि त्यो मालिक हुने र परमेश्वरको करारको वचनलाई हामीले समात्न पुग्छ। आमेन। 사랑하는 목회자들이요. र हाम्रो प्रेम गर्ने, हाम्रो सेवा गर्ने हाम्रो पास्टरज्यूहरू, 여러분들 통해 네팔 땅이 다시 일어날 거예요. नेपाल भन्ने चाहिँ देश चाहिँ अब उठ्ने छ, बाँच्ने छ। आमेन। 비록 연약하고 부족하지만 अब हामी चाहिँ कमजोर भएर घटी कमी अभाव भए तापनि 성경을 많이 알지는 못하지만 बाइबल धेरै हामीले नजाने तापनि 많은 신학 공부를 하지 못했지만 अनिखेर अझ हामीले धेरै बाइबल चाहिँ अध्ययन गरेर चाहिँ कलेजतिर नगए तापनि 부활하신 예수님의 약속의 말씀을 붙잡을 때 अनि पुनरुत्थान हुने परमेश्वरको र करारको वचनलाई समात्दाखेरि 담대히 선포할 때 र अनिखेर चाहिँ जब घोषणा गर्दाखेरि 여러분들 통해 부흥을 보게 될 거예요. अब तपाईहरुद्वारा चाहिँ अनिखेर चाहिँ र वृद्धि हुनेछ। 할렐루야! हालेलुया! 할렐루야! हालेलुया! 아멘! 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 호산나 예수 라자라 हाम्रो प्रभुलाई स्तुति महिमा येशू राजालाई। हालेलुया! महिमा येशू राजालाई। हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई। चलो र प्रशंसा चढाऊ। हालेलुया! आमेन। उहाँको न्युतै मुक्सानी न्युत महिमा येशू राजालाई। महिमा येशू राजालाई।
हाम्रो प्रभुलाई स्तुति हो, महिमा हालेलुया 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 하신 아멘 아멘. 가운데 부흥을 주시옵소서. परमेश्वरले नेपाल देशलाई चाहिँ वृद्धि गर्नुहुनेछ। 부족하지만 우리를 사용하여 주시옵소서. कमजोर भए तापनि हामीलाई चाहिँ तपाईले प्रयोग गर्नुहुनेछ। आमेन। 말씀으로 충만케 하여 주시옵소서. र पवित्र आत्माको वचनले भरिपूर्ण गरिदिनुहोस्। आमेन। 성령으로 통치함을 받게 하여 주시옵소서. पवित्र आत्माको शक्तिले अधिकार सबै कुरामा प्रयोग गर्ने उपभोग गर्ने शक्ति 우리 दिनुहुनेछ। 이제 한번 기도했으면 좋겠습니다. आउनुहोस् हामी सबैजना चाहिँ प्रभु भनेर प्रार्थना गर्नेछौँ। हालेलुया प्रभु धन्यवाद माने पवित्र आत्मा परमेश्वर प्रभु। हालेलुया धन्यवाद महिमा करादै माने पवित्र आत्मा तपाईको वचनद्वारा प्रभु हामीलाई शक्ति र सामर्थ्य दिनुभयो। वचनद्वारा पिता परमेश्वर हामीलाई पवित्र आत्मा तपाईको शक्ति तपाईको दिनुभयो। वचनद्वारा तपाईले सारा संसार सृष्टि गर्नुभयो। तपाईको दान परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको मालिक हुनुहुन्छ। हाम्रो मण्डलीको मालिक हुनुहुन्छ। हाम्रो परिवारको मालिक हुनुहुन्छ। हाम्रो देशको मालिक हुनुहुन्छ। यो हो पवित्र आत्मा परमेश्वर प्रभु तपाईलाई धन्यवाद दिन्छु। सारा ब्रह्माण्डको मालिक पिता पुत्र पवित्र आत्मा येशू प्रभु। हालेलुया पवित्र आत्मा परमेश्वर प्रभु तपाई अनुग्रहको परमेश्वर प्रभु। हाम्रो ढाल हाम्रो किल्ला हाम्रो पर्खाल हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई हात हतियार दिइकन पिता सुसज्जित बनाउनुहुने परम प्रभु पवित्र आत्मा तपाईलाई धन्यवाद चाहन्छु। परमेश्वर तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनुग्रहको परमेश्वर शक्तिशाली परमेश्वर प्रभु। हालेलुया पवित्र आत्मा परमेश्वर प्रभु अनुग्रहको पवित्र आत्मा प्रभु येशू। हालेलुया परम प्रभु पवित्र आत्मा धन्यवाद धन्यवाद धन्यवाद। हाम्रो स्थानीय मुक्सानीलाई तपाईँको हातमा छ। हाम्रो हात मुक्सानीलाई तपाईँको हातमा छ। हाम्रो किमसानी मुक्सानी तपाईँको हातमा छ प्रभु। हरे किम मुक्सानी तपाईँको हातमा राख्छु। हालेलुया पवित्र आत्मा सबै मुक्सानीमालाई पवित्र आत्माले भरिपूर्ण गर्नु। सबै मुक्सानीमालाई पिता परमेश्वर उहाँको सेवा उहाँको पिता व्यक्तिगत जीवनमा उहाँको पिता परमेश्वर आज मण्डलीमा परिवारमा भिजन दर्शन प्रभु आज पाउलले गरेको जस्तो पिता परमेश्वर आज ओ परम प्रभु पवित्र आत्मा तपाईले अनुग्रह गर्नुहोस् प्रभु तपाईको पवित्र आत्माको अनुग्रहको शक्तिले अनुग्रहको ढाल परम प्रभु पवित्र आत्मा तपाईलाई धन्यवाद चाहन्छु। महिमाको राजा यहोवा रबा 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 होली माइटी लॉर्ड पवित्र आत्मा प्रभु तपाईलाई धन्यवाद चाहन्छु। पिता रेसिया रबा तनकायला सिया रबा हो प्रभु येशू धन्यवाद चाहन्छु। धन्यवाद प्रभु आज हामीलाई पिता परमेश्वर तारा ताराबाट प्रभु आज पिता जुम लाइनबाट हो तपाईको सेवा संगति गर्ने हो तपाईको वचन सुन्ने र सिक्ने हो प्रभु पवित्र आत्मा हामीलाई आत्मिक आमा दिनुहुने र हाम्रो सम्पूर्ण पिता तपाईको वचन हाम्रो मुखको अगाडि दिनुहुने परम प्रभु पवित्र आत्मा तपाईलाई धन्यवाद चाहन्छु येशू। अरे रे रे रबा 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 तनकायला सिया रबा होली माइटी लॉर्ड पवित्र धन्यवाद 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 परम घोषणा गर्दछु ओ तपाईको यहाँ भएकाहरू मात्रै सबैलाई डोराउनु मण्डलीहरूलाई आशीष स्थितिले भर्नु इच्छा मुताबिक चल्ने मण्डली बनाउनुहोस्। 하나님이 우리 네팔 땅을 기억해 주시옵소서. र परमेश्वर प्रभु हाम्रो नेपाल पिता परमेश्वरको देश र जमिनलाई प्रभु तपाईले सम्झिदिनु। 네팔
가운데 거룩한 부흥을 को 주된 신이 र केवल परमेश्वरमा तपाईँको राज्य स्थापना हुन सकेको छ 우리 목사님들을 사용하여 주시옵소서. र हाम्रो सम्पूर्ण प्रत्येक पास्टरहरूलाई तपाईँले प्रभु चलाउनुहोस् 말씀의 권세를 부어 주시옵소서. र वचनको शक्ति र अधिकार दिनुहोस् 하나님의 말씀을 가까이 두게 하여 주시옵소서. र परमेश्वरको वचन एकदम नजिकै मुखको अगाडि तपाईँले दिनुहोस् 이 말씀 속에서 Yes, Lord. 하나님을 만나게 하소서. अनि वचन अनुसार चाहिँ तपाईँको पवित्र आत्माको महत्त्वपूर्ण व्यक्तिहरू भेट्ने शक्ति दिनुहोस् 진리로 충만케 하여 주시옵소서. र सत्यले भरिपूर्ण गरिदिनुहोस् 진리의 영 성령님으로 충만케 하여 주시옵소서. र पवित्र आत्माको सत्यको आत्माले भरिपूर्ण गरिदिनुहोस् 우리 목사님들이 가는 곳마다 사는 역사 있게 해 주시옵소서. अनि हाम्रो पास्टरज्यूहरू जहाँ जहाँ जानुहुन्छ र तपाईँको पवित्र आत्माको जिउँदो शक्ति तपाईँले दिनुहोस् 죽었던 영혼들이 살아나게 해 주시옵소서. मरेको आत्माहरूलाई चाहिँ र बाँच्न सक्ने शक्ति दिनुहोस् 진리 안에 자유케 하여 주시옵소서. अन्खेर चाहिँ सत्यभित्र स्वतन्त्र गरिदिनुहोस् 예수의 보혈의 피로 덮어주사 येशूको अन्खेर चाहिँ र पुरथानको रगतले भरिपूर्ण गर्नुहोस् 마귀의 관계에서 진리로 이기게 해 주시옵소서. अन्खेर चाहिँ शैतानको र सबै कार्यबाट पूर्ण रूपले तपाईँले चाहिँ सत्य र स्वतन्त्र दिनुहोस् 사망의 권세를 깨뜨리시고 부활하신 예수님만을 바라보게 해 주시옵소서. अनि मृत्यु र नर्कलाई विजय गरिकन चाहिँ पुरथान भएको परमेश्वरलाई मात्रै विश्वास गर्ने शक्ति दिनुहोस् 교회마다 부흥을 주시옵소서. सबैको मण्डली पिछा तपाईँले वृद्धि गर्नुहोस् 묶였던 것이 풀어지게 하여 주시옵소서. सबै पिता बाँधिएको सबै गाँठो परेको कुराहरू फुकाइदिनुहोस् 성령의 권능을 부어주사 말씀의 충만함을 부어주사 पवित्र आत्माको शक्तिद्वारा वचनले भरिपूर्ण गरिदिनुहोस् 우리 목사님들이 말씀을 증가할 때 사는 역사 있게 해 주시옵소서. अनि हाम्रो पास्टरज्यूहरूले वचन प्रचार गर्ने बेलामा र जीवित हुने शक्ति सामर्थ्य दिनुहोस् 생명의 역사를 보게 해 주시옵소서. र जीवनको र शक्ति तपाईँले देखाउनुहोस् 할렐루야 거룩한 부흥을 보게 해 주시옵소서. हालेलुया पवित्र आत्मा परमेश्वर धन्यवाद 우리 구주 예수 그리스도의 이름으로 기도합니다. र प्रभु येशू हाम्रो मुक्तिदाता प्रभु येशू क्रिस्टको नाममा प्रार्थना गर्दछु आमेन 할렐루야. आमेन हालेलुया 조금 정도만 뭐가 좋았는지. 할렐루야. 뭐가 좋았는지 한번 두 분만 하고 마치겠습니다. 목사님 수고 많이 하셨어요. 네. 할렐루야. र अब के भन्छ आशिष पाउने व्यक्ति दुईजना मात्रै भन्नुस् ले 두 분만 얘기하고 끝낼게요. र दुईजना आशिष पाउने व्यक्ति दुईजनाले कति राम्रो ठाउँमा पास्टर 수고 많으셨습니다. 감사합니다 하고 인사하도록 합시다. जय मसी र तपाईँले धेरै राम्रो गरी पढाउनु भयो धन्यवाद भनेर चाहिँ 감사합니다 भनेर धन्यवाद मुक्सानी राम्रो पढाउनु भयो प्रभुलाई धन्यवाद 다음에도 또 해주세요 하고 이렇게 엄지손가락 한번 अर्को पाली पनि भनिदिनुहोस् अर्को पाली पनि दिनुहोस् भनेर अर्को पालि पनि दिनुहोस् सानो कुरा भन्छु 수고 많으셨어요. 네네. पढाइ धेरै पढ्नु भयो रे 여러분들 강의 듣는 분이 그동안 고생했고요. 다음 시간부터는 방학이니까 한 달 동안 열심히 잘 여러분들 그동안 배웠던 거 가지고 목회 잘 해주시기 바랍니다. र अब के भन्छ अब अर्को महिनादेखि तपाईहरु चाहिँ अब बिदा हो एक महिनासम्म चाहिँ आराम गर्नुहोस् बिदामा अनिखेर तपाईहरुले पढेको धेरै तपाईहरुले चाहिँ र अनि प्रयोग गर्नुहोस् अनि फेरि हामी भेटघाट गर्ने छौं भन्नुहुन्छ 아멘. 8월 31일까지 쉬고
भोलि पनि 바로 क्लास छ नि है 30일까지 쉬고 9월 भोलि 1일 छैन। 9월 1일 2일은 내가 특강을 하도록 하겠습니다. अनिखेर चाहिँ र 9 महिनाको 1 तारिकमा चाहिँ उहाँले वचन दिनुहुन्छ अरे है 1 महिना उ गरेपछि 자, 그때까지 여러분들 건강하시고 र 한 달 동안 잘 त्यतिन्जेलसम्म चाहिँ र तपाईहरु एकदम निरोगी स्वस्थ रहनुहोस् भन्नुहुन्छ 목회에서 아멘. 승리하시기를 바랍니다. अनि तपाईहरुको चाहिँ र विश्वासी जीवनमा अनि मण्डलीमा चाहिँ विजय हुनुहोस् भन्नुहुन्छ आमेन 목사님한테 우리 이 목사님한테 박수 드리고 र 마치도록 हाम्रो 합시다. यी मुक्सानिमलाई चाहिँ ताली बजाइदिनुहोस् रे र 감사합니다 यी मुक्सानिम म सानो आशीष बाँड्छु सानो आशीष बाँड्छु म अघि बाँड्छु भनेको यी मुक्सानिम खासेन आयो उहाँको नाम गइसक्नु भयो कि यीशु खै जानुभयो क्या यी मुक्सानिम हुँदैन क्लास उहाँको नाम यीशु भोलि हुन्छ यीशु नोक्ता भोलि हुन्छ भने भइहाल्यो नि त होइन अर्को हप्तादेखि चाहिँ हुन्न आज बिहिबार भोलि हुन्छ र आज के बार बिहिबार आज हो। बिहिबार ए आज बिहिबार हो हजुर हजुर भोलि अब दिउँसोको त शुक्रबारसम्म हुन्छ नि भोलि बाँडौँला अहिले जानुभयो होला खै जानुभयो जस्तो छ हुन्छ भोलि बाँडौँ अब यो आउने हप्तादेखि चाहिँ छुट्टी 1 महिना कति हो म त के अन्दाज हुँदा क्यालेन्डर पनि छैन म त मैले अनिखेर अस्ति नै भने हैन त 1 महिना यो के भन्छ 8औं महिनाको 1 महिना चाहिँ बिदा हुन्छ अनि 9औं महिनादेखि फेरि हाम्रो 11 महिनासम्म हुन्छ अनि डिसेम्बरमा चाहिँ मुक्सानीमा आउनुहुन्छ अनिखेर हामीलाई ग्रेजुएसन गर्नुहुन्छ भनेर त्यत्रो भनेको त नि होइन भन्नु हो कि अहिले यतिखेर चाहिँ के अब 8औं महिना लागिसक्यो भनेको नि थाहा हेरेको छुइनँ म त क्यालेन्डर यतातिर लाग्ने अब यो भोलिसम्म हो अनिखेर 1 महिना बिदा गइरहेको 8 महिना लागेको छैन नि पर्सिदेखि भोलि आज भर्खर 29 हो 29 जुलाई आज भोलिसम्म छ मुक्सानी जानुभयो जस्तै छ उहाँ त 2 जनालाई भन्नु लगाउनु भन्दै थियो मुक्सानी गइसक्नु भयो टाइम भइसक्यो पनि जानुभयो जस्तै छ युथ खोलेर जानु भएको होला कि हामीलाई कुरा गर्नु भनेर बिदामा कहाँ जाने तन्केर धेरै धन्यवाद राम्रो अनुवाद गरिदिनु भयो सिकाउनु भएको छ धन्यवाद धन्यवाद सबैजनाले अब चाख लाएर सिक्यो भने त जोस आउँछ नि चाख लाएर सिकेन भने त जोसै आउँदैन नि मुक्सानी नि एकदमै जोसिलो हुनुहुँदो रहेछ साह्रै एकदमै जोसिलो प्रकारले सिकाउनु हुने निन्द्रा सिन्द्रा नलाग्ने उहाँ त एकदम जोसिलो हुनुहुन्छ जोस मलाई मिल्ने रहेछ कि उहाँ चाहिँ अलि मलाई मिल्ने खाले मलाई चाहिँ त्यस्तो मान्छे मनपर्छ क्या अलि जोसिलो भएको मान्छेहरू चाहिँ मनपर्छ अलि लादाक लुरुक पर्यो भने त पवित्र आत्मा नै नउठ्या जस्तो लाग्छ गुरुआमाहरु म चाहिँ लागे है हामी डाँडाको प्रार्थना पर्छ होला है डाँडाको प्रार्थना अब हामी पास्टरहरू अब यसो के भन्छ बिदाको दिनमा यसो भेटेर त कहिले डाँडातिर जाउँ कहिले के भन्छ अब बेलुकाको रातिको प्रार्थना गरौँ अब यसो मिटिङहरू बसौँ अब सायद अब 1 महिनासम्म नाकमुखै नदेख्ने हो कि डाँडाको प्रार्थना जानुपर्छ होला गुरुआमाहरु सबैजना मिलेर सेवाकाईको सेडल बनेको छ गुरुआमाहरु म त बाहिर जिल्ला जाँदैछु जाने बेलामा हामीलाई पनि यसो लानु हुन्छ तयार हुनुहुन्छ भने रेडी प्रार्थना गर्नुहोस् अब त अब पाउल वचन सुनेपछि त पाउल जस्तै गरेर जिउने हो नि
अरूको मेरो पनि छ, मेरो बहिनी ज्योति राईको लागि प्रार्थनामा सम्झिदिनु होला आफ्नो के को लागि कतै कुनै जिल्लामा जाउँ भनेको कि सालपुरामा कारणले गर्दाखेरि अहिले झन् गलेको छ कि आजबाट। केही सुने हैन मैले त। एकजना बोल्नु त। कोरोनाको कारणले गर्दा अलिकति गलेको छ यतिखेर बोल्नु चाहिँ कोरोनाको नाम नलिनु अब त्यो मरेको व्यक्ति कोरोनाले गरेर कोरोनालाई दोष दिने हो त नि। त्यो हारेको नाम नलिनु, त्यो त मरेको डेट कफिन होसँगै हो न लागि त्यो लास हो कि त्यो बोकेर तर उता कुदाउँछ अरे सार्छ अरे त्यस्तो गर्छ अरे के त्यहाँनिर के अरे कतिजना त्यहाँ ऊ डेट भएको होला अनि प्रार्थना सम्झिदिनु आइदिन्छु खोज्यो कि बोकेर यता र उता लान्छ अरे देखेकै जस्तो कि डेटै साथ कसलाई लान्छ बोकेर सार्छ मेरो बहिनीलाई आँखा नमिलाउँदै के भइरहेको छ केले होला के हो प्रार्थना गरिदिनु भन्दै त्यो प्रार्थना गर्नुपर्छ अनि उसले पनि विश्वास गर्नुपर्छ। त्यो के भन्छ अब त्यस्तो निन्द्रामा हिँड्ने मान्छेहरू पनि छ नि त। त्यो शैतान परमेश्वरको आवाज सुन्नुपर्ने, अब शैतानको आवाज सुन्यो भने शैतानले लान्छ नि त। अरे अनि ऊ त सुतेकै छैन है हस्पिटलमा गएदेखि उसको आँखै चिम्मै छैन वचनहरू तपाईँले पठाएको त्यो बहिनीको कुरा गरे हो? हजुर हुन्छ प्रार्थना गरौँ न। आजदेखि जाँदैन बोली पनि कस्तो गले ल खाना खानुहोस्, आराम गर्नुहोस्, भोलि भेटौँला। जय मसी। ल आराम गर्नुहोस्, खाना खानुहोस् है। भोलि अलि चाँडै आउनु है। जय मसी। बाय बाय बाय। प्रभु धन्यवाद। हालेलुया।